साबित हुनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। र आज यो यो कन्फरेन्स सकेपछि फेरि अर्को वर्ष पनि हुने कन्फरेन्सहरूमा पनि इन्डियन हामी इन्डियन टिम अझ सशक्त भएर अगाडि बढ्ने कुरा पनि म यहाँलाई हार्दिक आवाज व्यक्त गर्न चाहन्छु। र हामीले चाहिँ अहिले एनआरएनएसँग कनेक्टेड भएपछि धेरै काम गर्यौँ, त्योभन्दा पहिला पनि हामी धेरै नै सशक्त भएर इन्डियामा लागिरहेका थियौँ। हामी अहिले इन्डियामा भन्नुपर्दा चाहिँ इन्डियन डक्टरहरू चाहिँ हामी 200+ मेडिकल डक्टरहरू छौँ, अनि त्यसै गरी 200+ मेडिकल प्यारामेडिक नर्सिङ एन्ड प्यारामेडिक स्टाफहरू अहिले काम गरिरहेका छौँ। मुख्य गरी दिल्ली इन्डियामा चाहिँ अल इन्डिया इन्स्टिच्युट अफ मेडिकल साइन्स एम न्यू दिल्ली, पोस्ट ग्रेजुएट इन्स्टिच्युट चण्डीगढ पिजिआई चण्डीगढ, त्यसै गरी जिपमर पण्डिचेरी जस्ता तीन प्रिमियम इन्स्टिच्युटहरूमा धेरै नेपालीहरू 150+ धेरै नेपालीहरू हुनुहुन्छ। त्यसै गरी केही थोरै मात्रामा नेपालीहरू सफदरजङ हस्पिटल, बिएचयु बनारस हिन्दू युनिभर्सिटी लगायत अरू इन्स्टिच्युटहरूमा गरेर 200+ बढी नेपालीहरू आफ्नो तर्फबाट नेपालीहरूको सेवा दिइराख्नु भएको छ। हामीले चाहिँ नेपालीहरूलाई आउने नेपालीहरूलाई यहाँ त एम्समा त हजुरहरूलाई थाहा नै छ, त्यस बिरामीहरूलाई पालो पाउन अथवा एपोइन्टमेन्ट लिन धेरै गाह्रो हुन्छ। त्यसका बावजुद पनि हामी यहाँ भएपछि डक्टरहरूले कसरी हुन्छ उहाँहरूलाई आफैले हेरेर हुन्छ कि अरूलाई कन्सल्टेसन गर्न सजिलो बनाएर हुन्छ कि अथवा एपोइन्टमेन्ट लिइदिएर हुन्छ कि, त्यसरी नै हामीहरू यहाँ सबैलाई नेपालीहरूलाई हामी चाहिँ हेल्प गरिरहेका छौँ। र अहिले कोभिड पेन्डेमिकमा पनि हामी नेपाली डक्टरहरू छौँ, हामी एक्टिभली नेपालीहरूलाई सहयोग गर्न हामी लागिरहेका छौँ। इन्डियाको मैले एउटा डाटा हजुरहरूलाई प्रस्तुत गर्न चाहन्छु, जति कोभिडबाट एफेक्टेड डाटा अहिलेसम्म मैले आफूले पर्सनली कलेक्ट गरेको डाटा अनुसार 600+ नेपालीहरू कोभिड इन्फेक्टेड भइसक्नु भएको छ। यो डाटा भनेर चाहिँ एउटा प्रोक्सी डाटा मान्दा हुन्छ यहाँहरूले, एक्युरेट एक्ज्याक्ट त हामीसँग यसको डाटा पाउने एउटा प्लेटफर्म छैन हामीसँग त्यस्तो, तर मैले आफैले ट्रिटमेन्ट गरेको साथीहरूबाट पाएको डाटा अनि पत्रकारहरू पाएको डाटा विभिन्न सञ्चार माध्यमबाट पाएको डाटा जसरी हुन्छ कलेक्ट गरेर हेरेको हिसाबले चाहिँ 600+ नेपालीहरू इन्फेक्टेड हुनुहुन्छ, त्यसमध्ये 450+ रिकभर हुनुहुन्छ र 32 जनालाई हामीले दुःखद कुरा हो, हामीले 32 जनालाई गुमाउन परेको छ। उहाँहरू 32 जना ज्यान गुमाउने नेपालीहरूलाई पनि हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। त्यसरी अहिले इन्डियामा चाहिँ केही प्रब्लमहरू छन्, जस्तै अहिले कोभिडको बेलामा कोभिड रिलेटेड प्रब्लमहरू छन्, त्यसमा चाहिँ नेपालीहरूलाई चाहिँ टेस्टिङ गर्न पनि गाह्रो, किन भन्दा भनेको ठाउँमा टेस्टिङ गर्न सरकारी हस्पिटलमा पालो नपाउने अथवा उहाँहरूले थाहा नपाउने अनि प्राइभेटमा महँगो टेस्टिङ हुने, अनि ट्रिटमेन्ट गर्नको लागि पनि अहिले कोभिडले चाहिँ अहिले इन्डियामा चाहिँ केसेस बढेको हुनाले चाहिँ बेडको मात्र एकदम फुल भएको, सरकारी प्राइभेट हस्पिटल धेरैतिर बेडहरू भरिएको कारणले पनि नेपालीहरूलाई धेरै गाह्रो भइरहेको छ, मैले हजुरलाई यहाँ समस्या सुनिरहेको छु। त्यसै गरी आइसोलेसन र क्वारेन्टाइनमा बस्न पनि नेपालीहरूलाई, जस्तै मान्नु कोही इन्फेक्टेड हुनुभयो सिम्टम छैन भने उहाँहरूलाई आइसोलेसन बस्न पनि धेरै गाह्रो छ, किन भन्दा नेपालीहरू धेरै स्ट्रगल गरेर बसेका मजदुर नेपालीहरू धेरै हुनुहुन्छ, एउटै रुममा धेरै नेपालीहरू बस्ने बाध्यता उहाँहरूलाई छ, त्यस कारणले गर्दा आइसोलेसनहरूमा बस्न पनि गाह्रो छ, पुअर सोसियो इकोनोमिक स्टाटस, ओभर क्राउडिङ, यो सब कुराहरूले गर्दा अप्ठ्यारो परिरहेको छ। र कोभिडले गर्दा धेरैजना नेपालीहरूले आफ्नो जब पनि गुमाउनु परेको छ, धेरै सङ्घ संस्था होटेलहरूले आफ्नो उहाँहरूलाई चाहिँ जबबाट निकाल्ने काम भयो, त्यस कारणले उहाँहरूको आर्थिक अवस्थालाई पनि धेरै अप्ठ्यारो परेको हुनाले कतिजना नेपालीहरू बाध्यता भएर फर्किनु पर्ने भइरहेको छ, र खाना बस्न पनि गाह्रो भएको छ, क्वालिटी अफ लाइफलाई नै यसले असर परिरहेको छ यहाँ रहेका नेपालीहरूलाई, र कतिजना नेपालीहरू यसको नेपाल जान खोज्नु भएको छ, तर अहिले त अलिक सहज हुँदैछ नेपाल जान, गाडी अलिक तर बिचमा चाहिँ मई जुनको बेलामा चाहिँ अति नै गाडीहरू पनि नचल्ने स्ट्रिक्ट लकडाउन थियो, बोर्डर सिल थियो, त्यस कारणले अति गाह्रो भएको थियो, त्यो पनि झेल्न परेको थियो। र कोभिड बाहेक पनि नन कोभिड पेसेन्टहरूलाई म्यानेजमेन्ट गर्न पनि हामीलाई नेपालीहरूलाई गाह्रो भएको थियो, जस्तै डायबिटिज पुरानो दीर्घ रोगीहरू हुनुहुन्छ, जस्तै डायबिटिज, हाइपरटेन्सन, ब्लड बिपीको बिमारी, सुगरको बिमारी, त्यसै गरी अरू क्यान्सरको बिमारीहरूलाई पनि त्यसले धेरै नै असर गरेको थियो। र अहिलेको समयमा आएर सिजनल डिजिजहरू भनिन्छ, जसरी डेङ्गु मलेरिया जस्ता बिरामीहरू हुनुहुन्छन्, त्यस्तो बिरामीले गर्दा पनि धेरै नेपालीहरूलाई अहिले असर परेको छ। त्यो डेङ्गु मलेरियाको सिम्टम त अलिअलि कोभिडसँग सिम्टम मिल्ने ओभरल्यापिङ हुनाले गर्दा धेरै नेपालीहरूलाई गाह्रो परेको छ। र यो अवस्था हामी एनआरएनएबाट जोडिएर हामीहरूले के गरेका छौँ त भनेर छोटकरीमा भन्दा चाहिँ उहाँहरूलाई चाहिँ कोभिडसँग टेस्टिङ लगायत जरुरत परेको हस्पिटलमा एडमिसनको लागि सहयोग गरिरहेका छौँ। जो आइसोलेसनमा हुनुहुन्छ उहाँहरूलाई दबाई भन्नेदेखि लिएर उहाँहरूको डेली अपडेट लिने काम पनि हामीले गरिरहेका छौँ। र धेरैजनाहरूलाई चाहिँ नेपाल कोही एनआरएन टिम मार्फत हामीले चाहिँ बालकृष्ण सर लगायतको टिमहरूले, अरू पत्रकार मित्र साथीहरू सबैको टिमहरूले चाहिँ
उहाँहरूलाई चाहिँ नेपाल जान सहयोग गर्ने अथवा यहाँ भएकालाई खाना पुर्याउन सहयोग गर्ने यहाँका धेरै सङ्घ संस्थाहरूले पनि त्यो कामहरू हामीले गरिराख्नु भएको छ। त्यसका त्यो कुरा पनि हामी अपडेटहरूलाई अझै गराउँदैछौँ। अझै पनि अब हामी अझै अझै सङ्गठित भएर अझै मर्यादित तरिकाले अझै व्यवस्थित भएर कसरी कोभिड र नन कोभिड बिरामीलाई अगाडि बढाउन सकिन्छ, कसरी नेपालीहरूको स्वास्थ्यलाई इन्डियामा अझ मजबुत बनाउन सकिन्छ, नेपालीले पाउनुपर्ने सेवा सुविधालाई कसरी सहज बनाउन सकिन्छ भन्नेतिर हामी लागिरहेका छौँ। आशा छ हामी अझै पनि मिटिङहरू गरेर हामी अझै पनि अगाडि बढ्नेछौँ। कोभिड त केही समय हो फर्केर जाला, त्यसपछि पनि हेल्थ प्रब्लममा नेपालीहरू धेरै छन्। धेरै नेपालीहरू क्यान्सरको लागि इन्डिया आउनु परेको छ। धेरै नेपाली रेमिटेन्सहरू, नेपालको रेमिटेन्स चाहिँ इन्डियामा धेरै गइसकेको छ। यसको धेरै रेमिटेन्स नेपाल नेपालीहरूको रेमिटेन्स इन्डियामा गएको हुनाले यो कसरी के गर्ने त हामीले भनेर एउटा बहस चलाउन पनि हामीले अहिले जरुरी छ। हाम्रो प्यानलिस्ट मध्येको एकजना युवराज पोखरेल सर हुनुहुन्छ, उहाँले पनि यसको बारेमा हामी सल्लाह गरेका थियौँ। कसरी नेपालीहरू इन्डियाबाट नेपाल इन्डिया आउनु भएको छ, उहाँलाई चाहिँ त्यो खर्चलाई चाहिँ कसरी हामीले नेपालमै राम्रो व्यवस्था गर्न सकियो, एनआरएनएले सेन्ट्रल टिमले यसमा केही सहयोग गर्यो भने कसरी नेपाली नेपालमै रोक्न सकिन्छ र त्यो रेमिटेन्स हामीले इन्डिया आउन रोक्न सकिन्छ भन्नेतिर पनि हामी लागिरहेका थियौँ। यसरी मैले हरेक छोटो ओभरभ्यू गर्दै हजुरलाई फेरि पनि एनआरएनए हेल्थ टिमको कोअर्डिनेटरको हिसाबले म डाक्टर सागर पौडेल सम्पूर्ण यहाँलाई आजको कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु। आजको मुख्य विषयवस्तु प्रस्तुत गर्न अगाडि बढ्दछु। हामीसँग आजको यस कन्फरेन्समा चारजना अति दिग्गज वक्ताहरू हुनुहुन्छ। आफ्नो आफ्नो क्षेत्रमा उहाँहरूले अति नै नाम कमाएको ख्याति प्रायको व्यक्तिहरू हुन्छ। उहाँहरूले नेपालीहरूलाई यहाँ आएर धेरै नै ठुलो योगदान पुर्याउनु भएको यहाँ बस्ने नेपालीहरूलाई, उहाँलाई चाहिँ म बिस्तारै नाम भन्छु। सुरुमा चाहिँ उहाँहरूको नाम र उहाँहरूको टपिक म भन्नु भएको छु। म उहाँ पार्टिसिपेन्टहरूलाई चाहिँ हजुरहरूलाई नमस्कार अथवा वेबिङ गरेर एकचोटि नाम भनेपछि गर्न अगाडि वेब गर्नको लागि म सम्पूर्ण पार्टिसिपेन्टहरूलाई अनुरोध गर्दछु। उहाँहरूको डिटेल इन्ट्रोडक्सन उहाँहरूले बोल्नुभन्दा पहिला म राख्नेछु। अहिलेको लागि चाहिँ म उहाँहरूको नाम र उहाँहरूलाई चाहिँ नमस्कार वेबिङ गर्न अनुरोध गर्दछु। त्योभन्दा पहिला म के भन्छु भने हरेक पार्टिसिपेन्टहरूले चाहिँ 10 मिनट पाउनुहुनेछ। 10 मिनट पछि म यहाँहरूलाई चाहिँ थोरै जनाऊ उहाँलाई साङ्केतिक रूपमा उहाँलाई जानकारी गराउनेछु अनि उहाँले बाँकी 2-3 मिनटमा चाहिँ टुङ्गाउनु पर्नेछ। एभरेज टाइम चाहिँ मैले 12-13 मिनटको दिएको छु उहाँहरूलाई कार्यक्रम मोडरेटर प्रस्तुताको हिसाबले। त्यसरी नै हामी 45 मिनट आधी घन्टा 1 घन्टाभित्रमा हामी प्यानलिस्टहरूको काम सकाउनेछौँ। बाँकी आधी घन्टा चाहिँ हामी यसबारेमा डिस्कस गर्नेछौँ, नयाँ नीति नियमहरू कसरी बनाउन सकिन्छ, कसरी अगाडि बढ्न सकिन्छ भनेर हामी त्यसको बारेमा डिस्कस गर्नेछौँ। र त्यसै गरी हामीसँग पहिलो वक्ता आज बोल्नुहुनेछ डाक्टर अलिनी पोखरेल सुविदी। उहाँले चाहिँ हामी एनआरएनए सेन्ट्रल टिमलाई इन्डियन टिमसँग जोड्न धेरै मद्दत गर्नुभएको थियो। डाक्टर अलिनी पोखरेल सुविदीले चाहिँ आज रोल अफ एनआरएनए ग्लोबल्ली एन्ड नेपलिज लिभिङ इन इन्डिया ड्युरिङ कोभिड पेन्डेमिक भनेर डिस्कस गर्नुहुन्छ। डाक्टर अलिनी एकचोटि हजुर सबै पार्टीमा वेब गर्दाको हार्दिक अनुरोध गर्दछु। डाक्टर अलिनी नमस्कार। नमस्कार, थ्याङ्क यू सो मच डाक्टर सागर। अर्को दोस्रो हामीसँग पार्टिसिपेन्ट हुनुहुन्छ आजको हाम्रो प्यानलिस्ट हुनुहुन्छ डाक्टर सुधीर खनाल। उहाँले पब्लिक हेल्थ पर्सपेक्टिभ अफ नेपलिज इन इन्डिया इन कोभिड एन्ड नन कोभिड टाइम, उहाँले त्यसको बारेमा बहस गर्नुहुनेछ। उहाँ चाहिँ साउथ एसिया रिजनमा चाहिँ डब्लुएचओ साउथ एसिया रिजनमा भएर काम गर्नुभएको छ। उहाँले पनि ख्याति प्राप्त नेपाली हुनुहुन्छ, आफ्नो क्षेत्रमा अति नै सफल व्यक्तित्वको रूपमा चिन्नुभएको छ। डाक्टर सुधीर खनाल एकचोटि वेभ गर्न नमस्कार गर्नहरूलाई अनुरोध गर्दछु। वेलकम डाक्टर सुधीर खनाल। तपाईँलाई मेरो तर्फबाट नमस्कार, थ्याङ्क यू। त्यसै गरी हामीसँग हुनुहुन्छ युवराज पोखरेल, उहाँ चाहिँ साउथ एसिया युनिभर्सिटीको सिनियर एसिस्टेन्ट प्रोफेसर हुनुहुन्छ। नेपालीहरूमा अति नै प्रख्यात हुनुहुन्छ, आफ्नो क्षेत्रमा अनि विज्ञ हुनुहुन्छ। उहाँले धेरै रिसर्चहरू पनि गरिसक्नु भएको छ। उहाँको नाम चाहिँ इन्डियामा नचिन्ने शिक्षित मान्छेहरू धेरै कमै होलान्। उहाँले चाहिँ आज हेल्थ एन्ड एजुकेसन अफ नेपाली माइग्रेन्ट वर्कर्स इन इन्डिया भनेर चाहिँ उहाँले त्यसमा बोल्नुहुनेछ। डाक्टर युवराज पोखरेल एकचोटि वेभ गर्नको लागि हार्दिक अनुरोध गर्दछु। नमस्कार सबैजनालाई, नमस्कार, म युवराज। हजुर धन्यवाद। त्यसै गरी हामीसँग एउटा यङ डक्टर हुनुहुन्छ, उहाँ यङ इनर्जेटिक डक्टर हुनुहुन्छ। छोटो समयमा उहाँले धेरै ठुलो सफलता हासिल गरिसक्नु भएको छ। उहाँ सर्जन हुनुहुन्छ, मास्टर इन सर्जरी गरेर अहिले एमसिएच अल इन्डिया इन्स्टिच्युट मेडिकल साइन्समा सर्जिकल अन्कोलोजीमा एमसिएच गर्दै हुनुहुन्छ। यङ ट्यालेन्टेड र धेरै स्मार्ट डक्टर अरुण हुनुहुन्छ। उहाँले चाहिँ कोभिड पेन्डेमिक एन्ड कन्ट्रिब्युसन नेपलिज डक्टर ड्युरिङ पेन्डेमिक इन इन्डिया भनेर उहाँले त्यसबारेमा आफ्नो छोटो आफ्नो कुरा राख्नुहुन्छ। डक्टर अरुण एकचोटि सबैजनालाई वेभ गरिदिनु पर्यो। सम्पूर्ण महानुभावहरूलाई मेरो तर्फबाट नमस्कार।
अब मैं त्यसैगरी हामीसँग हुनुहुन्छ बालकृष्ण पाण्डे सर या नारायणलाई उहाँले इन्डियाको तर्फबाट कोर्डिनेट गर्न मद्दत गर्नुहुन्छ उहाँले लास्टमा चाहिँ सबै सुझावहरू सुनेर भोट अफ थ्याङ्क दिनुहुनेछ बालकृष्ण सर एकचोटि वेब गरिदिनु हार्दिक अनुरोध गर्दछु उहाँ हुनुहुन्न होला अब म आजको विषयतिर प्रवेश गर्छु टाइम लस नगरिकन डाक्टर आज हाम्रो पहिलो वक्ता हुनुहुन्छ डाक्टर अलिनी पोखरेल सुविधी मैले अघि भनिसकेँ एनआरएनएललाई एनआरएनए सेन्ट्रललाई चाहिँ इन्डियन टिमसँग चाहिँ जोड्न उहाँले धेरै रोल खेल्नु भएको थियो उहाँले चाहिँ रोल अफ एनआरएनए ग्लोबल्ली नेप्लिज लिभिङ इन इन्डिया ड्युरिङ कोभिड पेन्डेमिक भन्ने टपिकमा उहाँले बोल्नुहुनेछ डाक्टर अलिनी पोखरेल सुविधी वर्किङ एट अ हस्पिटल सिएसके एमएसडब्ल्युआई वार्सो पोल्यान्डमा चाहिँ उहाँले फिजिसियनको रूपमा काम गर्नुहुन्छ ओरिजिनली सिज फ्रम तनौ नेपाल She is a member of high level committee of NRNA for management of pandemic of SARS-CoV-2 and she is also coordinator of Nepal focus team. She is involved in various social work since teenagers. At present, member honorary council of NRNA globe and she is also the founder member and former NRNA ICC member from Poland. Living in Poland since 20 years, I'd like to hand over this stage now, this session. To Dr. Alini, please, Dr. Alini, you can carry on forward with your introduction and content. Please, go ahead. Thank you, Dr. Sagar. अब तपाईँले इन्ट्रोडक्सन त मेरो भनिहाल्नु भयो त्यसमा टाइम भन्दा पनि मैले चाहिँ अब एनआरएनए र इन्डिया फोकस टिम कसरी हामीले सुरुवात यसको कोअर्डिनेसन कसरी गऱ्यौँ भन्नेतिरै म जान्छु जब डिसेम्बरमा हामीहरूको कोरोना भाइरस चाइनाबाट आउटब्रेक सुरु भयो त्यसपछि मार्च 11th 2020 अहिले यही वर्षमा 114 देशहरूमा कोरोना भाइरस फैलिसकेपछि एनआरएनए ग्लोबलले कसरी हामीले नेपाली डायस्पोराहरूलाई मोबिलाइज गरेर नेपाल र नेपाल बाहिर भएका कसरी सर्ने भनेर कोर्डिनेट गर्न थाल्नुभयो पछि मार्चमा एनआरएनए ग्लोबलले आइसिसी कमिटीसँग डिसाइड गरिसकेपछि हाई लेभल कमिटी कोरोना भाइरसको एफेक्ट मिटिगेसन र अरू म्यानेजमेन्ट गर्नको लागि हाई लेभल कमिटी गठन गर्यो अनि हाई लेभल कमिटीले त्यसपछि फेरि ग्लोबल हेल्थ कमिटीसँग कोअर्डिनेट गर्न सुरु गर्यो अनि हाई लेभल कमिटी र ग्लोबल हेल्थ कमिटीले फेरि विभिन्न देशमा रहेका एनसिसीहरूलाई मोबिलाइज गरेर रहेका अर्गनाइजेसनहरूलाई मोबिलाइज गरेर हामी देश बाहिर र देशभित्र आपतकालीनको समयमा कसरी सहयोग गर्न सकिन्छ भनेर आफ्नो एउटा मिसन र भिजन सहित एनआरएनले आफ्नो प्लान अगाडि बढायो भिजनमा चाहिँ के थियो भने पार्टनर विथ गभर्मेन्ट अफ नेपाल इन सोसियो इकोनोमिक डेभलपमेन्ट एन्ड मिटिगेसन कोरोना भाइरल इम्प्याक्ट इन नेपाल promote interest of Nepalese diaspora in this and protect Nepalese living across the all thiyo bhane yesko mission chai to save lives of Nepalese and mitigate impact covid-19 on public health economic social discourage and in community yo thiyo bhane tespachi NRNA le ke gare bhane high level committee le 3R युज गरेर हामीले एक्ट गर्न हर देशमा एक्ट गर्न सुरु गरियो त्यो थियो 3R भन्नाले रिलिफ इमिडिएट रिलिफ रिप्याट्रिएसन र रिहेबिलिटेसन होइन अब यो इमिडिएट रिलिफमा चाहिँ धेरैजसो सम्बन्धित देशकै सङ्घ संस्थाहरूलाई लिएर ग्लोबल हेल्थ कमिटी र हाई लेभल कमिटीले अगाडि बढ्न थाल्यो त्यसमा मेनली त हामीले सुरु कसरी सुरु गऱ्यौँ भने धेरैलाई खास भन्नुपर्दा जनरल पब्लिकको कुरा मात्रै नगरौँ कि डक्टरहरूलाई नै यो कोरोना भाइरस भनेको कस्तो भाइरस हो यसले कस्तो कोर्स लिन्छ कस्तो इफेक्ट गर्छ लङ रनमा चाहिँ यसका कम्प्लिकेसनहरू के हुन्छन् भने डक्टर
पब्लिकलाई त झन् थाहा हुने कुरै भएन. त्यस कारणले हामीले जति मेडिकल प्रोफेसनलहरूले भाइरस सम्बन्धी जति इन्फर्मेसन पाऊ त्यो गयौँ, त्यो इन्फर्मेसनलाई चाहिँ हामी जनरल पब्लिकमा इन्फर्मेसन दिँदै गयौँ र अवेरनेसको लागि विभिन्न विभिन्न देशमा डिफ्रेन्ट भिडियोहरू अवेरनेस भिडियोहरू बनाइयो. अनि त्यसपछि डक्टरहरूले फेरि कोरोना भाइरस नलागे पनि अरू हेल्थ प्रब्लमहरू भए नेपालीहरूलाई, किनभने कोरोना भाइरसको कारणले गर्दाखेरि धेरै हस्पिटलहरू जसरी पहिला काम गरिरहेका थिए त्यसरी काम त्यसरी सर्भिसहरू दिएको थिएन. त्यसको त्यसको बारेमा पनि खालि हेल्थ अवेरनेस मात्र नभइकन ती हेल्थ सर्भिसहरूलाई पनि कसरी हामीले चाहिँ हाम्रो नेपाली कम्युनिटीमा र नेपाली भाइ बहिनीहरूको माझमा पुर्याउन सकिन्छ भनेर काम गरियो. र त्यसको साथसाथै कतिपय देशमा यो कोरोना भाइरसको कारण कम्पनीहरू बन्द भए, धेरै काम बन्द भए, नेपालीहरूले आफ्नो काम लुज गरे, मान्छेहरूलाई चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई खानामा समस्या आयो, बस्ने समस्या आयो, होइन. अब त्यो सबै त्यसको लागि पनि कसरी सहयोग गर्ने भनेर लोकल बडिजहरूले नै एनसिसी र लोकल बडिज लोकल अर्गनाइजेसनहरूले नै सहयोग गरियो. र त्यसपछि बिस्तारै हामीहरूले मेडिसिन पिपिई लाई पनि जो आफ्नो लोकल अर्गनाइजेसनहरूले सहयोग गरे र त्यसको साथसाथै ग्लोबल एनआरएन पनि फन्डहरू जति स्किम थियो त्यो फन्डहरू एभाइलेबल गर्दै गयो. र त्यसपछि फेरि हामी सेकेन्ड स्टेजमा पुग्यौँ, त्यो थियो रिप्याट्रिएसन. रिप्याट्रिएसन धेरै नेपालीहरू नेपालभन्दा बाहिर रहेका नेपालीहरू जब काम छुट्यो त्यसपछि उहाँहरूलाई बस्ने खानेको समस्या भयो, अब नेपाल फर्किनुपर्छ भन्ने दौडानमा फेरि हाम्रो त्यतिखेर ठ्याक्कै नेपालले चाहिँ नेपालमा लकडाउन सुरु गरेको थियो र एनआरएनले कसरी नेपालीहरूलाई सेफ र कन्ट्रोल तरिकाले नेपाल फर्काउन सकिन्छ भनेर पनि मेडिएटर बनेर काम गर्यो. त्यसको त्यसमा चाहिँ अब अरू देशमा चार्टर फ्लाइटहरूमा हेल्प गर्ने अनि फ्लाइटभन्दा अगाडि चाहिँ नेपालीहरूको हेल्थ चेकअप अनि टेस्टहरू गर्ने ती सबै चिजमा सहयोग गर्यो भने जस्तै इन्डियामा चाहिँ मलाई लाग्छ कि इन्डिया भनेको अब नेपालीहरूको पछि नेपाल साथ इन्डियामा हुनुहुन्छ. हामीले पाएको इन्फर्मेसन अनुसार 65 लाख नेपालीहरू त्यहाँ बस्नुहुन्छ. उहाँहरू पनि आफ्नो काम छुटेपछि नेपाल फर्किन चाहनुहुन्थ्यो. त्यतिखेर चाहिँ इन्डियामा पनि रिप्याट्रिएसनको लागि बस ट्रान्सपोर्ट र अरू सहयोगहरू त्यहाँ साथीहरूले गर्नुभयो. अब यसरी नै हामी पहिला त इन्डियामा चाहिँ हामी पछि पुगेका थियौँ. पहिला हामीहरूको युरोप जहाँ चाहिँ सबभन्दा बढी कोरोना भाइरसले सुरुमा एफेक्ट गर्यो त्यहाँ युरोप हेल्थ कमिटीहरू गठन भए, त्यसपछि मिडल इस्ट भए, त्यसपछि विभिन्न अरू देश कन्टिनेन्टहरूमा अस्ट्रेलिया अफ्रिका सबै ठाउँमा नै हामीहरूको हेल्प डेस्कहरू खोलियो. त्यसपछि मलाई लाग्छ इन्डियाको बारेमा सुरुमै पनि हामीहरूले हाई लेभल कमिटीले एनआरएनले नसोचेको होइन, नसम्झिएको होइन, सहयोग गर्न नचाहेको होइन. सम्झिएका थियौँ तर कतिपय टेक्निकल समस्याहरू पनि थिए, जस्तै कि एनआरएन इन्डिया एनआरएनको मेम्बरमा पर्दैन, त्यस कारणले अलिकति हामी कसरी अब इन्डियालाई सहयोग गर्न जाने, त्यहाँ चाहिँ हाम्रो कोअर्डिनेट कसरी गर्ने भन्ने कुरामा अलिकति टाइम दियो. र मलाई लाग्छ कि हामीले अराउन्ड जुनको बिचतिरबाट इन्डियामा रहनुभएका साथीहरूसँग कोअर्डिनेट गर्न सुरु गऱ्यौँ. अब म आफैले पनि इन्डियाबाट नेपाल फर्किन चाहनुभएका नेपालीहरूलाई समस्या परेको देख्दाखेरि भिडियोहरू न्युजहरू देखेँ,
त्यसपछि मैले त्यहाँ हुनुभएका साथीहरूसँग मैले कन्ट्याक्ट गरेर र त्यसमा मेरो फर्स्ट कन्ट्याक्ट चाहिँ मिस्टर बालकृष्ण पाण्डेज्यू समाजसेवी उहाँसँग कन्ट्याक्ट भएको थियो। अनि यी कुराहरूलाई हामीले डाक्टर पुरुष श्रेष्ठ, डाक्टर सञ्जीव सापकोटा र म भएर पहिला छलफल गऱ्यौँ। छलफल गरिसकेपछि हामीले यी कुराहरूलाई एनआरएनको आइसिसी मिटिङमा इन्डियालाई पनि हामी इन्डियासँग पनि केही गर्न सकिन्छ कि भन्ने प्रस्ताव ल्याइसकेपछि एनआरएनएको अध्यक्ष र यस आइसिसी कमिटीले उहाँहरूले के भन्नुभयो भने हामी जहाँ बसे पनि नेपाली र एनआरएन हजुरसँग अब 10 मिनट भयो डाक्टर अलिनी, 2 मिनटमा टुङ्गाउनु पर्छ है हजुरले। ओके, एनआरएनमा नेपाली इन्डिया नपरे पनि हामी चाहिँ इन्डियालाई साथ दिनुपर्छ र हामी साथमा काम गर्नुपर्छ भनेर हामीले चाहिँ फेरि एनआरएनको हाई लेभल कमिटीबाट मेरो रिप्रेजेन्ट र उताबाट बालकृष्ण पाण्डेज्यूको कोअर्डिनेसनमा एनआरएनले एउटा हेल्प डेस्क जस्तो इन्डियालाई इन्डिया फोकस टिम भनेर सुरु गर्यो। अनि त्यो सुरु गरिसकेपछि फेरि बालकृष्णज्यूले चाहिँ उहाँले भन्नुभयो कि हेल्थ कमिटी हेल्थ टिमको डाक्टर सागर जसले चाहिँ एम्स हस्पिटलमा काम गर्नुहुन्छ र धेरै नेपालीहरूलाई सहयोग गर्नुभएको छ भनेपछि हाम्रो डाक्टर सागर पौडेलजीलाई चाहिँ हेल्थ पर्सनलहरूको लिड गर्नलाई चाहिँ उहाँलाई रिक्वेस्ट गरियो, उहाँले सहयोग गरिराख्नु भएको छ। र त्यस्तै हामीले आइटी डाटा कलेक्सन इन्डियाका प्रब्लमहरूको लागि सहयोग गर्नको लागि चाहिँ पूजा पाण्डे सहयोग गर्नु। बिस्तारै हाम्रा डाक्टर सुधीर खनाल अनि डाक्टर अरुण पौडेल अनि युवराजजी अनि उत्सव प्रधानजी लगायत धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूको सहयोगले गरिरहेको छ। अब त्यो सबैजनाको मैले अहिले हजुर भए त्यो भन्नुहुन्छ होला। अहिलेलाई त्यसो भए मेरो टाइम सकियो, हजुरको टाइम सकियो डाक्टर हजुर। हजुर एक मिनट दिएँ हजुरलाई, मैले एक मिनट ल हजुर हजुरलाई एक मिनट ल। अच्छा के भने हेर्नुहोस्, अहिले मैले देखे अनुसार चाहिँ इन्डियामा प्रब्लम धेरै छन् अरू देशमा भन्दा, किनभने त्यहाँ लिगल काम गर्नेहरू भन्दा पनि उहाँहरू चाहिँ लेबर वर्क गर्नेहरू धेरै हुनुहुन्छ अनि धेरै नेपाली हुनुहुन्छ त्यहाँ। अब इन्डियाको साथीहरूलाई मात्र हेल्प गर्न धेरै गाह्रो भइसकेको छ, एनआरएनको सहयोग चाहिन्छ, अरू अर्गनाइजेसनको सहयोग चाहिन्छ। त्यति मात्र नभएर मलाई लाग्छ कि अरू अर्गनाइजेसन भन्दा पनि नेपाल सरकारकै ध्यान इन्डिया रहनु भएको नेपालीहरूमा जानुपर्छ जस्तो मलाई लाग्दछ, किनभने मैले सुने अनुसार इन्डियाबाट फर्किनु भएका नेपालीहरू जो नेपाल फर्किसकेपछि उहाँहरूलाई चाहिँ अलिकति हस् हस् थ्याङ्क यू डाक्टर अलिनी, म हजुरलाई रोकेँ है, हजुरले आफ्नो कुराहरू इम्पोर्टेन्ट राखिरह सक्नुभयो। हजुरसँग मैले सरी हजुरसँग मैले हजुरलाई मैले विदा गरेँ आजको यो मञ्चबाट है। थ्याङ्क यू सो मच डाक्टर अलिनी, जुन योगदान हजुरले एनआरएनएलाई इन्डियन टिमसँग जोड्नको लागि गर्नुभयो त्यो अति नै सराहनीय छ, हामी कहिले पनि भुल्ने छैनौँ। हजुरपट्टि हामी सम्पूर्ण इन्डियन टिम र हजुरको यो योगदानले गर्दा जति इन्डियनहरूले सेवा पाउनु भएको छ, जति सहयोग पाउनु भएको छ, उहाँहरू सबैले तपाईँलाई सधैँभरि धन्यवाद दिइरहनुहुनेछ, सधैँभरि आशीर्वाद दिइरहनुहुनेछ। थ्याङ्क यू डाक्टर अलिनी हजुरलाई फेरि पनि। अब म दोस्रो वक्तातिर जान चाहन्छु। हाम्रो दोस्रो वक्ता हुनुहुन्छ डाक्टर सुधीर खनाल, उहाँको पनि परिचयको त्यति धेरै आवश्यक छैन, उहाँ पनि एकदम यहाँ जाने बुझेको व्यक्तित्व हुनुहुन्छ इन्डियामा चाहिँ। उहाँले चाहिँ मेडिकल स्कुल नेपालबाट सुरु गरेर यहाँसम्म आइपुग्दा अहिले WHOको साउथ एसिया रिजनलमा आएर काम गरिसक्नु भएको छ। म चाहिँ उहाँको ब्रिफ इन्ट्रोडक्सन दिन चाहन्छु। डाक्टर सुधीर खनाल ओरिजिनली हिज फ्रम विराटनगर नेपाल, हि स्टार्टेड हिज पब्लिक क्यारियर इन 2001 एज अ मेडिकल अफिसर इन मिनिस्ट्री अफ हेल्थ अफ नेपाल इन रिमोट प्राइमेरी हेल्थ केयर अफ इस्टर्न माउन्टेन अफ नेपाल। He moved to serve in leadership position in various Nepalese NGO and INGO since 2003. Later on, he moved to UNICEF in 2008 and WHO in 2014. On other hand, he brings his experience of working in maternal and child health program in low and middle income countries like Afghanistan, Bhutan, South Korea, India, Indonesia, Kenya,
मालदीव म्यानमार श्रीलंका थाइल्याण्ड टिमोर लेस्टे करेन्टली डाक्टर खनाल वर्क्स इन डब्ल्युएचओ रिजनल अफिस इन साउथ इस्ट एसियान इम्युनाइजेसन प्रोग्राम विथ मेन फोकस अन मिजल्स एन्ड रुबेला इलिमिनेसन फ्रम साउथ इस्ट एसिया रिजन हिज कन्ट्रिब्युसन इन पब्लिक हेल्थ इन दिस साउथ एसिया रिजन इज highly appreciated and acknowledged. Now I would like to hand over this floor to Dr. Sudhir Khanal. Dr. Sudhir Khanal, you may carry on. You have you will have 10 minutes time. After 10 minutes, you have to wrap up in 1 or 2 minutes with your presentation. Thank you. Thank you, Dr. Sagar. Thank you for the introduction. And फेरि पनि सबैजनालाई मेरो तर्फबाट नमस्कार. म चाहिँ विश्व स्वास्थ्य संगठनमा काम गरे भए पनि आज चाहिँ म एउटा आम नेपालीको हैसियतले जोइन गरिरहेको छु र यस भारतमा देशमा भारत उपमहाद्वीप भन्नु पर्ला. उपमहाद्वीपमा चाहिँ म विगत 6 वर्षदेखि कार्यरत छु दक्षिण पूर्वी एसिया डब्ल्युएचओको दक्षिण पूर्वी एसिया कार्यालयमा. र मैले केही स्लाइड्सहरू चाहिँ यदि तपाईँको पर्मिसन छ भने म त्यो स्लाइड्सहरू पुट अप गरौँ. हस् हजुर हजुर एकदम हजुर स्लाइड प्रेजेन्टेसन गर्नु पावर पोइन्ट हजुरलाई अनुमति छ. मेरो स्लाइड्सहरू देख्नुभएको छ? हजुर देखिरहेको छ. थ्याङ्क यू. अब यो सबभन्दा ठुलो समस्या हामीलाई के छ भन्दाखेरि भारतमा कति नेपाली हुनुहुन्छ भनेर नि हामीलाई अलिक थाहा हुन गाह्रो भइरहेको अवस्था छ अहिले. र यति ठुलो देश छ हामी र हामी सबै फ्रेग्मेन्टेड रूपमा काम गरेर पनि यो चाहिँ अन्धो मान्छेले हात्तीको व्याख्या गरे जस्तो मात्रै हुन्छ. त्यही पनि म सुरुवात गर्न चाहन्छु. हाम्रो चाहिँ अब इन्डिया चाहिँ हाम्रो काम गर्नलाई प्रेफर्ड डेस्टिनेसन हो किनभने हामी नजिकै छौँ, ओपन बोर्डर छ, हाम्रो कल्चरहरू मिल्छ र हाम्रो करेन्सी पनि इजिली कन्भर्टेबल छ. यो हुन त यी सब कुराहरू हाम्रो प्यानलिस्टहरूले फेरि पनि भन्नु नै हुनेछ. तर सबभन्दा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि हाम्रो नेपाल एम्बेसीसँग हामी कतिजना रजिस्टर छौँ भन्ने चाहिँ डाटा त्यति सजिलोसँग उपलब्ध छैन. र इन्डियन एम्बेसी जुन नेपालमा अवस्थित छ उसले चाहिँ के भन्छ भन्दाखेरि एप्रोक्सिमेटली 8 मिलियन नेपाली चाहिँ भारतमा बसोबास गर्छन्. 30 मिलियन पपुलेसन भएको कन्ट्रीको 8 मिलियन मान्छे चाहिँ इन्डियामा बस्छन् भनेर भनेको छ. र 2/3 अफ देम चाहिँ नेपालको एडजेसेन्ट स्टेट्सहरू उत्तर प्रदेश, बिहार, उत्तराखण्ड, आसाम र वेस्ट बेङ्गलमा रहन्छन् भन्ने चाहिँ इन्डियन एम्बेसीको चाहिँ भनाइ छ. र यो आइओएम भन्ने जुन माइग्रेसन हेर्ने चाहिँ एउटा एजेन्सी छ उनीहरूको अनुसार चाहिँ प्रत्येक वर्ष 5-7 लाख नेपालीहरू चाहिँ भारतमा कामको खोजीमा माइग्रेट गरिरहेका छन्. र 2000-2010 बिचमा प्रोबेब्ली ड्यु टु माओइस्ट इन्सर्जेन्सी त्यो सङ्ख्यामा केही बढोत्तरी पनि भएको थियो. तर जान त जान्छन् तर कतिजना फर्किन्छन् भन्ने केही पनि हामीसँग तथ्याङ्क छैन. र केही रेकर्ड्सहरूले चाहिँ के भन्छ भन्दाखेरि प्रत्येक घन्टा चाहिँ 200-250 नेपालीहरूले नेपाल भारतका बोर्डर क्रस गरिरहेका हुन्छन् भन्ने तथ्याङ्क पनि एउटा पुरानो तथ्याङ्क छ. र नेपालका विभिन्न नेपालबाट नेपालसँग सम्बन्ध राख्ने विभिन्न राजनीतिक दलका भातृ सङ्गठनहरू अब प्रवासी नेपाली सङ्घहरू विभिन्न संस्थाहरू चाहिँ यहाँ कार्यरत छन् र उनीहरूले सपोर्ट पुर्याइरहेका छन्. तर हामीसँग चाहिँ अझै पनि इन्फर्मेसन फ्रेगमेन्टेड नै छ र कुनै फिक्स माइग्रेसन प्याटर्न पनि छैन. हामीले देखेको इन्डियामा हरेक ठाउँको मान्छे हरेक ठाउँ जान सक्ने अवस्था छ. तर अब म एक जनस्वास्थ्य पब्लिक हेल्थको मान्छे भएकोले अलिकति डेमोग्राफी कुरा नगरिकन रहन सकिनँ. कस्ता मान्छेहरू चाहिँ कस्ता खाले मान्छेहरू भारतमा छन् त अहिले भन्दाखेरि चाहिँ सर्ट टर्म सिजनल वर्करहरू छन् जो चाहिँ युपी, बिहार, महाराष्ट्रका कन्स्ट्रक्सन साइट्सहरूमा काम गर्छन् अथवा मेडिकल टुरिज्म या स्पिरिचुअल टुरिज्मका लागि आउने मान्छेहरू छन्. र सबभन्दा महत्त्वपूर्ण पोर्टरहरू छन् जुन हाम्रो चाहिँ उत्तराखण्डमा अस्ति 4 धामदेखि लगायतका पिलग्रिमेजहरूमा चाहिँ घोडाको साइज बनेर अथवा पोर्टरको काम गर्नेहरू छन् भने कोही चाहिँ कश्मीर हिमाचलमा चाहिँ एप्पल हार्भेस्टिङको लागि जान्छन् भने उडिसा पन्जाबमा चाहिँ कर्प हार्भेस्टिङको लागि जाने नेपालीहरू पनि प्रशस्त मात्रामा हुन्छ. उहाँहरू सर्ट टर्ममा आउनुहुन्छ, सिजनल्ली आउनुहुन्छ र फर्केर जानुहुन्छ. र कोही चाहिँ मिडियम टर्ममा हुन्छ जसलाई मैले डी जब्स भन्छु, डिफिकल्ट र डेन्जरस जबहरू गर्नुहुन्छ. हुन त मैले यो भनिराख्नु पर्ने नि सबैलाई थाहा भए पनि आई थट आई सुड पुट माई भोइस टु इट. स्पेसली सेक्युरिटी गार्ड, होटेलमा काम गर्ने, टुरिज्म इन्डस्ट्रीमा काम गर्ने, हाउस होल्ड मेडहरू वर्कर्सहरू र सेक्स वर्कर्सहरू चाहिँ प्रशस्तै हुनुहुन्छ यहाँ. व्हाइट कलर जब गर्ने मान्छेहरू पनि हुन्छ. इन्डियन आर्मीमा प्रशस्त मान्छेहरू हुन्छ, बिजनेसम्यानहरू हुन्छ, डक्टर्स, इन्जिनियर्स, आर्टिस्ट, डिप्लोमेट्स, ब्याङ्कर्स, रेलवेमा काम गर्ने नेपालीहरू, विभिन्न एनजिओ एनजिओहरूमा काम गर्ने प्रशस्त नेपालीहरू पनि यहाँ हुनुहुन्छ. र फुल्ली माइग्रेटेड नेपालीहरू पनि विवाहपछि अथवा बिजनेसको सिलसिलामा अथवा आफ्नो प्रोफेसनल ग्रोथको लागि चाहिँ यतातिर आएर बस्नुभएका फुल्ली माइग्रेटेड नेपाली पनि हुनुहुन्छ. तर हाम्रो समस्या भनेको चाहिँ सर्ट टर्म सिजनल माइग्रेसन र डिफिकल्ट जब गर्ने मिडियम टर्म हुनुहुन्छ जसलाई चाहिँ म त भोइसलेस भन्न चाहन्छु, जसको भोइस छैन हामीसँग. र किन उहाँहरू चाहिँ एकदम भल्नरेबल ग्रुप छ भन्दाखेरि उहाँसँग कुनै लिगल डकुमेन्ट छैन. भारतमा चाहिँ एउटा आधार कार्ड भन्ने हुन्छ
जुन चाहिँ एउटा रेजिडेन्ट परमिट अथवा रेजिडेन्ट प्रुफको रूपमा चाहिँ रहन्छ, त्यो त्यो लिगल डकुमेन्ट अथवा भनौँ अरू लिगल डकुमेन्ट्सहरू उहाँहरूसँग छैन र उहाँहरू चाहिँ कुनै पनि इन्डियन लेबर लबाट कभर्ड हुनुहुन्न किनभने उहाँहरूसँग कुनै फर्मल कन्ट्र्याक्टहरू पनि छैन र उहाँहरूसँग भारतको विषयको यहाँको सिस्टमको यहाँका कार्यपालिका व्यवस्थापिका न्यायपालिकाको बारेमा त्यति जानकारी पनि नभएकोले उहाँहरूलाई विभिन्न समस्या परेको छ। हुन त सन् 1950 पिस एन्ड फ्रेन्डसिप ट्रिटी जुन चाहिँ अति नै पपुलर ट्रिटी छ सबैले सुन्नुभएको पनि छ, त्यसले के भन्छ भन्दा नेपाली सिटिजन क्यान एभेल फेसिलिटिज एन्ड अपर्च्युनिटिज अन पार विथ इन्डियन सिटिजन्स भन्छ र यसको आर्टिकल 7 पनि त्यही भन्छ। तर एउटा हेल्थ भन्ने शब्द चाहिँ नभएकोले चाहिँ अलिकति अप्ठ्यारो भएको हो कि अथवा हुन त हाम्रो युवराजीले यसमा अझ बढी पनि प्रश्न पार्नुहुन्छ, उहाँ अलिक बढी विज्ञ हुनुहुन्छ। यस्ता ट्रिटी हुँदा हुँदै पनि हामी नेपालीहरूले चाहिँ दुःख पाइराख्नु परेको अवस्था छ र मेन इस्यु चाहिँ के छ भन्दाखेरि भारतमा काम गर्ने म चाहिँ भन्न चाहन्छु भोइसलेस नेपालीहरू लाई चाहिँ समस्या के छ भन्दाखेरि कोहीसँग आधार कार्ड छ र उहाँहरू चाहिँ गभर्मेन्ट सर्भिसहरू एभेल गर्न सक्नुहुन्छ, पब्लिक हेल्थ सर्भिस क्लिनिकल सर्भिसहरू एभेल गर्नुहुन्छ जुन चाहिँ मोस्टली फ्री छ अथवा चाहिँ केही आउट अलिकति आउट अफ पकेट एक्सपेन्डिचरबाट पनि पुरा हुन्छ। त्यो भन्दा भन्दै पनि एउटा तथ्याङ्कले के भन्छ भन्दा 70% पिपलहरू चाहिँ ती सर्भिसहरू नलिएर प्राइभेट अथवा क्वाक्समा जानुहुन्छ, विच इज समथिङ नट एक्सेप्टेबल इन टर्म्स अफ स्ट्यान्डर्ड भन्नु पर्ला। त्यसपछि मिडियम टर्म भिजिटर्सहरू जो हुनुहुन्छ उहाँहरूसँग जोसँग आधार कार्ड छैन उहाँहरूलाई चाहिँ सबभन्दा ठुलो प्रब्लम बिरामी हुँदाखेरि चाहिँ क्याटेस्ट्रफिक आउट अफ अफिस एक्सपेन्डिचर छ र उहाँहरूलाई बढी समस्या गर्छ र तर पनि केही एनजिओ आइएनजिओले अरू नन फर्मल सेक्टरहरूले केही सर्भिसहरू उहाँहरूलाई पुर्याइराख्नु भएको छ र उहाँहरू पनि क्वाक्स र ट्रेडिसनल हिलरमा धेरै नै विश्वास गरेको हामीले देखेछौँ र अलिअलि चाहिँ मेडिकल टुरिज्ममा पनि आउने गर्नुहुन्छ, क्यान्सर नन कम्युनिकेबल डिजिज अर्गन ट्रान्सप्लान्टहरूको लागि पनि इन्डिया इज अ पपुलर डेस्टिनेसन। तर आधार कार्ड नभएकोले चाहिँ उहाँहरूलाई विशेष प्रब्लम हामीले देखिरहेका छौँ र भारतका डिजिजको इपिडेमियोलोजी अनुसार यहाँ नेपालीहरूलाई पनि ती सबले इफेक्ट नगर्ने कुरा त भएन, भ्याक्सिनेसन भयो, माल न्युट्रिसन, साइकोसोसल स्ट्रेसहरू, डेङ्गी, मलेरिया र सबभन्दा महत्त्वपूर्ण कुरा ट्युबरक्लोसिस, मल्टी ड्रग रेजिस्टेन्स ट्युबरक्लोसिस र एक्सटेन्सिभ ड्रग रेजिस्टेन्स ट्युबरक्लोसिसले चाहिँ धेरै हामी नेपालीहरूलाई आक्रान्त पारेको छ र ती कुराहरू मिडियम टर्म भिजिटर लङ टर्म भिजिटर्सहरूलाई पनि लागु हुन्छ। तर हामी किन वरिड छौँ त भन्दाखेरि पहिलो कुरा त हाम्रो नेपालीहरूको पर्सनल हेल्थ एन्ड वेलबिङको लागि हामी वरिड छौँ। हाम्रो चाहिँ नेपालको कन्स्टिट्युसनमा हेल्थ इज द राइट अफ नेपालीज पिपल भनेर इट्स इन्स्ट्राइन्ड इन द कन्स्टिट्युसन अफ नेपाल। दोस्रो कुरा चाहिँ उहाँ दे अल्सो कन्ट्रिब्युट टु सोसियल वेलबिङ। एउटा तथ्याङ्कले के भन्छ भन्दाखेरि भारतबाट नेपालमा एप्रोक्सिमेटली 125 बिलियन चाहिँ रेमिटेन्सको रूपमा भित्रिन्छ भनेर एउटा तथ्याङ्क छ। तर अर्को तथ्याङ्क के पनि छ भन्दाखेरि नेपाल इज द 8th लार्जेस्ट इकोनोमिक कन्ट्रिब्युटर टु इन्डिया, जुन चाहिँ हामीलाई पत्याउन अलिकति विश्वास लाग्दैन तर हाम्रो जति पनि ट्रेड नेपालमा भारतसँग भएको र ट्रेड डिफिसिट हेर्दाखेरि यो होला जस्तो पनि लाग्छ। र सोसियल वेलबिङको लागि किन इम्पोर्टेन्ट छ भन्दाखेरि उहाँहरूले रेमिटेन्सलाई मात्रै कन्ट्रिब्युट गर्नु, उहाँहरू डिजिजलाई पनि कन्ट्रिब्युट गर्नुहुन्छ भने दे कम ब्याक टु नेपाल, दे मे ब्रिङ सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन्स, ड्रग रेजिस्टेन्ट ट्युबरक्लोसिस र अहिले हामीले रिसेन्टली हेर्दा COVID-19 चाहिँ धेरै जसो COVID-19 केसेसहरू सुरुवाती दौरामा चाहिँ भारतबाट आएका मान्छेहरूबाट नै फैलिएको देखिएको छ र उहाँहरूले चाहिँ अनि नेसन बिल्डिङमा पनि कन्ट्रिब्युट गर्नुहुन्छ। यदि उहाँहरू सिक हुनुभयो भने दिस इज अ लस अफ प्रोडक्टिभिटी अफ द कन्ट्री। अनि के भन्छ भन्दाखेरि जति पनि माइग्रेन्ट नेपालीहरू हुनुहुन्छ 1991 सेन्ससले के भन्छ भन्दा 89% अफ दोज माइग्रेन्ट्स आर टु इन्डिया, त्यसैले उनीहरूको कन्ट्रिब्युसन नेसन बिल्डिङमा पनि बढी हुनेकोले वी आर वरिड अबाउट दिस पिपल लिभिङ इन इन्डिया। अनि COVID-19 पेन्डेमिकमा नेपालीहरूलाई कसरी इफेक्ट भएको छ भन्दाखेरि डक्टर सागरले अलिकति प्रियम्बल पनि दिइसक्नुभयो र आई फलो द सेम लाइन, धेरैजनाले जब लस लुज गर्नुभएको छ, कोही रिड्युस स्यालेरीमा हुनुहुन्छ, होइन प्राय नेपाल फर्किन खोज्नुभएको छ तर उहाँहरू स्ट्रेन्डेड हुनुहुन्छ र हामीलाई चाहिँ खासैमा त्यति धेरै थाहा छैन म्याग्निच्युड अफ डाइरेक्ट इफेक्ट अफ कोभिड कति नेपालीलाई छ भनेर। फर एक्जाम्पल म आफै मेरो म लगायत मेरो सारा परिवार चाहिँ कोभिड पोजिटिभ भएर हामी यहाँ निको पनि भयौँ बट आई एम नट रजिस्टर्ड टु एनी अफ द नेपालीज कम्युनिटी अर नेपालीज सोसाइटी हियर। त्यो बाहेक हाम्रो नेपालीहरूको लिभिङ स्ट्यान्डर्ड अकोमोडेसन चाहिँ क्राउडेड र सेड हुने भएकोले उहाँहरूले इन्फेक्सन ल्याएर साथीहरूलाई पनि असर गरिराख्नु भएको छ। सुधीर हजुरसँग अब 2 मिनट बाँकी छ है, 10 मिनट हजुर कम्प्लिट भयो।
र हाम्रो चाहिँ युएन एजेन्सीहरूले कसरी हेल्प गर्नुहुन्छ भन्दाखेरि विभिन्न सन्धि सम्झौताहरू छन् तिनीहरूलाई चाहिँ हामीले चाहिँ स्ट्रिक्टली मोनिटरिङ गर्नलाई सहयोग गरेर हेल्प गर्न सक्छौँ अथवा युनिभर्सल हेल्थ कभरेज जुन चाहिँ अल कन्ट्रिज आर सिग्नेचरी टु त्यसमा चाहिँ माइग्रेन्ट हेल्थ इस्युजको कुराहरू हामीले लिन सक्छौँ। थाइल्यान्डमा चाहिँ एउटा राम्रो इक्जाम्पल छ माइग्रेन्ट हेल्थ इन्सुरेन्स स्किम र त्यस्ता स्किमहरू हामीले चाहिँ इन्फोर्स गर्न सक्छौँ इन कोअर्डिनेसन विथ लोकल अर्गनाइजेसन्स। तर हामी एज एज एनआरएन अथवा एज इन्डिभिजुअल्स नेपाली हाउ क्यान वी हेल्प भन्दाखेरि चाहिँ इन सर्ट टर्म सर्न पहिला त हामीले डिस्टिग्मेटाइज गर्नु पऱ्यो। भारतमा काम गर्ने नेपाली भने चाहिँ हेयरको दृष्टिकोणले हेर्नु भएन। दे अल्सो ब्रिङ अ लट अफ इकोनोमिक बेनिफिट्स। आजको मितिमा के सुन्छु भन्दाखेरि नेपालमा भारतबाट गएका नेपालीहरूलाई चाहिँ लोकल मान्छेले तिमीहरू फर्केर भारत जाऊ भनेर चाहिँ हेयरको दृष्टिकोणले हेरेको पनि कथा कति एडक स्टोरिजहरू हामीले सुनिरहेका छौँ। र मेन कुरा चाहिँ हामीसँग सिस्टमेटिक डाटा हुनु पऱ्यो। मिनिस्टर अफ लेबर पनि एक्टिभ हुनु पऱ्यो। नेपाल एम्बेसीले चाहिँ इन्डियाको पुलिसहरूसँग कोअर्डिनेट गर्नु पऱ्यो डाटाहरूको लागि, किनभने पुलिस भेरिफिकेसन इज एन इम्पोर्टेन्ट थिङ हियर। र मलाई त के भन्छ भने एउटा डेडिकेटेड अपरेसनल फुल्ली अपरेसनल हेल्पलाइन चाहियो। हेल्पलाइन त छन् तर डेडिकेटेड र फुल्ली अपरेसनल चाहियो जसमा चाहिँ नेपालीहरूले फोन गरेर विश्वस्त हुन सकुन् कि जुन चाहिँ तपाईँ हामीले पनि सुरुवात गर्न सक्छौँ। हाम्रो साथीहरूले केही त गर्नुभएको छ तर सामूहिक रूपमा गर्नुपर्ने अवस्था छ। र मिडियम एन्ड लङ टर्ममा चाहिँ हामीले बायोलेट्रल गभर्मेन्ट टु गभर्मेन्ट डिस्कसन गर्नुपर्ने हुन्छ। र लोकल लेभलमा हामीले चाहिँ जसरी मिडल इस्टमा जाने मान्छेहरूलाई चाहिँ ओरिएन्टेसन सेसन्स हुन्छ, भारतमा आउनेलाई चाहिँ किन नहुने ओरिएन्टेसन सेसनहरू हामीले गर्नुपर्छ। जसमा चाहिँ हेल्थ ल आदि बारेमा चाहिँ बताइयोस् भारतमा यस्तो हुन्छ भनेर। होइन, नेपाल एम्बेसीमा चाहिँ एउटा लेबर एटेची अथवा हेल्थ एटेची पनि हामीले राख्न सक्छौँ होला। हामीले भुटानलाई देखेको छौँ, भुटानको चाहिँ एउटा हेल्थ एटेची बस्नुहुन्छ एम्बेसीमा, उहाँले चाहिँ भुटनिजहरूको हेल्थ सर्भिस कोअर्डिनेट गर्नुहुन्छ। त्यसको पनि हामीले गर्न सक्छौँ। एउटा एमओयुको कुराहरू छ। थ्याङ्क यू डाक्टर सुधीर। थ्याङ्क यू डाक्टर सुधीर। उहाँले चाहिँ प्रब्लम र सोल्युसन कसरी हुनसक्छ सर्ट टर्म मिडियम टर्म लङ टर्ममा भनेर राख्नुभयो। भोइस अफ भोइसलेसको कुरा राख्नुभयो। हाउ एजेन्सी क्यान हेल्प अहिलेको कुरामा भन्नु राख्नुभयो। डाक्टर सुधीर खनाल चाहिँ मिजल्स र रुबेला इलिमिनेसनको लागि लागिराख्नु भएको छ। आशा छ छिट्टै डाक्टर सुधीर खनालले चाहिँ हामी सबैलाई साउथ इस्ट एसियाबाट मिजल्स र रुबेला इलिमिनेट भएको खुसीको खबर छिट्टै सुनाउन पाउनुहुनेछ। उहाँलाई धेरै धेरै शुभकामना। फेरि पनि थ्याङ्क यू डाक्टर सुधीर खनाल। आफ्नो यो राम्रो कामहरू आफ्नो कन्ट्रिब्युसनहरू यसरी नै अगाडि बढ्दै जानु होला, यसरी नै सफलता पाउँदै जानु होला। थ्याङ्क यू डाक्टर सुधीर खनाल। फेरि अब हामीसँग हुनुहुन्छ डाक्टर अरुण पौडेल। अघि मैले भनिसकेँ यङ इनर्जेटिक सर्जन हुनुहुन्छ। उहाँ चाहिँ क्यान्सर सर्जन हो, अहिले चाहिँ एम्समा चाहिँ एमसिएच गर्दै हुनुहुन्छ। उहाँ इज He did it MBBS and Master in Surgery from reputed Safdarjung Hospital. He is presently studying cancer surgery in AIIMS and practicing cancer surgery since 2 years. He is also actively involved in healthcare delivery since 10 years. And he is also helping Nepalese to get treatment in Delhi since he came here since 10 years. And Dr. Arun will today talk about COVID pandemic and contribution Nepalese doctor during pandemic in India. आजको मञ्च म डाक्टर अरुणलाई दिन चाहन्छु। डाक्टर अरुण हजुरसँग 10 मिनटसम्म, त्यसरी नै हजुरलाई पनि 10 मिनट पछि फेरि जनाउ गर्नेछु। प्लिज गो अहेड। नमस्कार सबै महानुभावहरूलाई, यति सटीक र सान्दर्भिक इन्ट्रोडक्सन दिनुभएकोमा डाक्टर सागरलाई पनि म धन्यवाद दिन चाहन्छु। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू र डिजिटलको माध्यमले हामीलाई दर्शक लाइभ हेर्नुहुने सम्पूर्ण फेसबुकका दर्शकहरूलाई म डाक्टर अरुणको तर्फबाट नमस्कार र न्यानो अभिवादन पनि। मेरो आफ्नो इन्ट्रोडक्सन दिनुपर्दा, मेरो डाक्टर अरुण पौडेल हो, म तनहुँको स्थायी निवासी हुँ र 10 वर्षदेखि म यहाँ भारतको न्यू दिल्लीमा एज अ एमबिबिएस एमएस र एमसिएच गर्दै अहिले यहाँको एक्टिभ हेल्थ डेलिभरी सिस्टममा इन्भल्भ छु। Professionally, I am a cancer surgeon and I have been practicing this cancer surgery since 2 years. And at present, I am doing my MCH course in the reputed All India Institute of Medical Science, New Delhi. Since it is a program of Nepalese people, I will be talking in Nepali language only. विश्वभर फैलिएर बसेका नेपालीहरूलाई एकीकृत गर्ने यो जुन गैरावश्य नेपाली सङ्घको जुन मञ्च छ, यो आफैमा पनि एउटा विशिष्ट मञ्च हो। र यस्तो विषम परिस्थितिमा, यो प्रकोपको यो यस्तो विषम परिस्थितिमा यो मञ्चको विशिष्टता त झनै थपिएको छ। अहिले सम्पूर्ण विश्व कोभिडले गाँजिएको छ, थलिएको छ। व्यक्ति व्यक्ति, देश समाज र हरेक व्यक्ति कुनै न कुनै तरिकाबाट यो कोभिडबाट प्रभावित छ, थलिएको छ। यस्तो विषम परिस्थितिमा जुन यो हेल्थ सम्मेलन आयोजना भएको छ, यसका लागि हामी एनआरएन हेल्थ कमिटीलाई बधाई दिन चाहन्छौँ र धन्यवाद पनि दिन चाहन्छौँ।
यस्तो विशिष्ट मञ्चमा हामीलाई निम्ता दिएर आफ्नो कुरा राख्न मौका दिने डाक्टर सागर र हेल्थ कमिटी सम्पूर्णलाई पनि म आफ्नो मनबाट कृतज्ञता व्यक्त गर्न चाहन्छु। आज बेसिकली एज अ क्लिनिसियन भएको कारणले यहाँको हेल्थ केयर डेलिभरी सिस्टममा नेपाली डाक्टर्सहरूको के कन्ट्रिब्युसन छ र हामीले कोभिड पेन्डेमिकमा यहाँका नेपालीहरूलाई कसरी हेल्प गर्यौँ, त्यसैमा मेरो टक्स केन्द्रित रहनेछ। अघि नै पहिलाको वक्ताहरूले भनिसक्नु भएको छ, तथ्याङ्कको हिसाबले सबभन्दा धेरै प्रवासी नेपाली रहेको मुलुक नै भारत हो, जुन सङ्ख्याले हिसाबले पनि 50-80 लाखको सङ्ख्यामा हाराहारीमा छ। यति विशाल प्रवासी नेपालीहरू भएको मुलुकमा हामीले हेल्प गर्न पाउँदा हामी आफैले एकदमै गौरवशाली ठान्दछौँ र उहाँहरूले दिने माया सद्भावले अझै पनि उहाँको हक र हितका लागि काम गर्ने हामीलाई उत्प्रेरणा दिने गर्दछ र दिन्छ पनि। नेपाल भारतको जुन सम्बन्ध छ त्यो परराष्ट्र स्तरको सम्बन्ध मात्र होइन, त्यो जनस्तरको सम्बन्ध पनि हो, जुन संस्कृति, भाषा र भूगोलसँग जोडिएको छ र स्वास्थ्य क्षेत्र पनि यो जनस्तरको सम्बन्धसँग अछुतो भने छैन। जमानादेखि वर्षौँदेखि यङ नेपाली डक्टर्सहरू यहाँको रेप्युटेड इन्स्टिच्युसनमा आउने, ट्रेन हुने र पछि नेपाल फर्केर राष्ट्र सेवामा समर्पित हुने जुन त्यो चलन छ, जुन त्यो ट्रेन्ड छ, अझै पनि चलि नै रहेको छ। र नेपालमै पनि कुनै ठुलो बिमारी लाग्यो भने, कुनै ठुलो अपरेसन गर्नु पर्यो भने नेपालीहरूको आशा र भरोसाको केन्द्र यही इन्डियाका रेप्युटेड इन्स्टिच्युटहरू हुने गर्दछन्। तर यति भनिराख्दा र यति भन्दा भन्दै जुन नेपाली डक्टरहरूको यहाँको हेल्थ केयर सिस्टममा जो कन्ट्रिब्युसन छ त्यो सानो भने छैन। हरेक वर्ष 50-60 नेपाली यङ डक्टर्सहरू यो ट्यालेन्ट पुलमा जमा हुनुहुन्छ र चाहे त्यो कुनसुकै सब्जेक्ट होस्, क्लिनिकल सब्जेक्ट होस्, नन क्लिनिकल सब्जेक्ट होस्, प्यारामेडिक्स हुनुहोस् या रिसर्चमा होस्, उहाँहरू आएर यहाँ हेल्प गरिराख्नु भएको छ, आफ्नो ट्यालेन्टलाई यहाँ खर्चिनु भएको छ, जुन एकतर्फबाट साह्रै नै सराहनीयपूर्ण काम छ। र अहिले हामी सबैलाई थाहा छ यो ग्लोबल पेन्डेमिकको इन्डिया हटस्पट बनेको छ, डेली न्यू केसेसमा फर्स्ट नम्बरमा र टोटल न्यू केसेसमा सेकेन्ड नम्बरमा, जुन कोभिडको यो विकराल अवस्था भारतमा छ त्यो अवस्थामा हरेक हेल्थ रिसोर्सेस, हरेक हेल्थ पर्सनल एउटा राष्ट्रको लागि महत्त्वपूर्ण रिसोर्सेस हुने गर्दछ। यसै यो कोभिड विरुद्धको युद्धमा अहिले हामीले हरेक क्षेत्रमा यहाँ इन्डियन हेल्थ केयर सिस्टमलाई हेल्प गरेका छौँ, चाहे त्यो कम्युनिटी लेभलमा गएर पेसेन्टको स्क्रिनिङ होस्, चाहे त्यो वार्डमा एडमिटेड पेसेन्टको हेल्थ केयर इस्युलाई सम्बोधन गर्ने होस्, चाहे त्यो आइसियुमा रहेको पेसेन्टलाई क्रिटिकल केयर सेवा दिने होस्, चाहे त्यो इमर्जेन्सीमा एडमिटेड पेसेन्टलाई स्क्रिनिङ र उसलाई इमर्जेन्सी उसको प्रब्लमहरू सल्भ गर्ने होस्, हरेक क्षेत्रमा हामीले यहाँ सेवा गरेका छौँ। जुन कोभिड हेल्थ केयर डेलिभरी सिस्टमको कुरा गर्दा यो नर्मल डेलिभरी सिस्टम होइन, पेसेन्टलाई छुनु पाइँदैन, टाढैबाट पेसेन्टलाई उपचार गर्नुपर्ने जुन यो अहिलेको नयाँ पद्धति छ, यो आफैमा पनि यो इट्स अ न्यू थिङ फर अस। तर यस्तो नयाँ चिज हुँदा हुँदै पनि पिपी किटमा हामीलाई 12-12 घन्टा गुम्सिएर बस्नुपर्ने हुन्छ, जसले गर्दाखेरि एकदम शारीरिक असजिलोपन आउनुपर्ने, पसिनाले स्किनमा इरिटेसन आउने, आफ्नै अगाडि कोभिड पेसेन्ट डिटोरेट हुँदाखेरि मनमा आउने निराशा र पाइला कोभिडको इन्फेक्सनको जुन डर छ, त्यो डरको बावजुद पनि जुन यो विश्व प्रकोपमा जुन हामीले एउटा सानो योगदान दिन पाएका छौँ, वी आर भेरी ह्याप्पी फर द्याट। एन्ड र यो कुनै पनि पेन्डेमिक कुनै पनि प्रकोप, कुनै पनि सङ्कट जब आउँछ त्यसले सबभन्दा इन्भल्भ गर्ने, सबभन्दा असर पार्ने भनेको ग्रासरुट पपुलेसनलाई हो र कोभिड पेन्डेमिकमा पनि यही कुरा देखियो। जब मार्च 2023 इन्डियामा इमर्जेन्सी लकडाउन भयो त्यति बेला सयौँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो रोजगार गुमाउनु भयो, उनीहरू हतोत्साहित हुनुभयो, निराश हुनुभयो। त्यस्तो अवस्थामा हामीले के गर्यौँ भन्दा आफ्नो डिजिटल माध्यमको तर्फबाट उहाँहरूसम्म पुग्यौँ, उहाँहरूलाई जहाँ उहाँ बस्नुभएको छ वहीँ नआत्तिकन बस्न, सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर बस्न र आफ्नै घरमा यथास्थानमा बस्न अपिल गर्यौँ। सुरक्षित तरिकाले नेपाल फर्कन चाहने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एम्बेसीको मार्फत, क्वारेन्टाइन मार्फत नेपाल फर्किने वातावरणको लागि पनि हामीले एम्बेसीसँग अपिल गर्यौँ। र अघि नै मैले भनिसकेँ, इन्डिया आफैमा एउटा विशाल जनसङ्ख्या भएको कन्ट्री हो र कोभिडको यो पेन्डेमिक सबभन्दा धेरै अहिले इन्डियामै छ। यस्तो विशाल जनसङ्ख्या भएको कन्ट्रीमा नेपालीहरूले हेल्थ केयर एक्सेस गरौँ आफैमा पनि एउटा जटिलपूर्ण कार्य छ।
यहीँको इन्भिजुअल मान्छेहरूलाई त्यो हेल्थ एक्सेस गर्न यति भिडमा त्यो एक्सेस गर्न यति गाह्रो छ भने हामी नेपाली दाजुभाइहरू जसको आर्थिक सामाजिक स्तर अलिकति निम्न छ त्यो उहाँहरूलाई यो हेल्थ केयर एक्सेस गर्नलाई एकदमै गाह्रो छ। तर पनि हामीहरूले यो जुन डेफिसियन्सी छ नेपाली दाजुभाइ दिदीबहिनीहरूको र हेल्थ केयर बिचको जुन डेफिसियन्सी छ त्यो ग्याप छ, त्यो ग्यापको त्यो ग्यापलाई चिर्न हामीले धेरै सहयोग गऱ्यौँ, पुल बन्ने एउटा कोसिस गऱ्यौँ, एउटा सेतु बन्ने कोसिस गऱ्यौँ। अघि डाक्टर सागरले पनि भन्नुभयो कि हामीले 800 पेसेन्टको यो लकडाउनको अवधिभरमा र अहिले मार्चदेखि अहिले यो सेप्टेम्बरसम्मको डाटा हो यसमा 800 पेसेन्टको हामीले स्क्रिनिङ आरटिपिसिआर गऱ्यौँ, जसमध्ये 623 पेसेन्ट पोजिटिभ आउनुभयो र हामीले उहाँलाई आइसोलेसन सेन्टरमा इजिली ट्रान्सफर गऱ्यौँ। नभए यो अघि डाक्टर सागरले भने जस्तै आइसोलेसन सेन्टर पाउने पनि एउटा गाह्रो काम छ किनकि पेन्डेमिकको प्रकोप यहाँ धेरै छ। 623 पेसेन्टलाई हामीले आइसोलेसन सेन्टरमा ट्रान्सफर गऱ्यौँ, उहाँमध्ये 23 पेसेन्टलाई हामीले आइसियुमा पनि ट्रान्सफर गऱ्यौँ र डाक्टर सागरले भने जस्तै केही पेसेन्टलाई हामीले गुमायौँ पनि। र यति यति विशाल जनसङ्ख्या भएको कन्ट्रीमा जुन हामीले यो अभियान चलाएका छौँ यो आफैमा सानो अभियान हो, आफै हाम्रो यो काम सानो हो, त्यहाँ धेरै लुपोल्सहरू छन्। तर हामीलाई थाहा छ यो अभियान काम सानो भए पनि हाम्रो यो अभियान सानो भने छैन, यहाँ रहेका अन्य सङ्घ संस्था एनआरएनए अन्यसँग मिलेर हामी अझै पनि आफ्नो अभियानलाई बढाउन चाहन्छौँ र हाम्रो हेल्थ नेपालीहरूको लागि हेल्थ केयर एक्सेस गराउनुमा कोभिडको टाइममा मात्र भएर नन कोभिडको टाइममा पनि हामीले उहाँहरूलाई धेरै हेल्प गरेका थियौँ। म आफै पनि क्यान्सर ट्रिटमेन्टमा इन्भल्भ छु र क्यान्सर ट्रिटमेन्ट आफैमा पनि एउटा महँगो ट्रिटमेन्ट हो, हुने खाने वर्गको लागि पनि यो एउटा आर्थिक समस्याको रूपमा नै आउने गर्दछ र आएको पनि छ। र नेपालीहरूलाई जब क्यान्सरको म एक्टिभली इन्भल्भ भएको कारणले चाहिँ उनीहरूलाई आफ्नो डिपार्टमेन्टमा रजिस्ट्रेसन गराउने क्यान्सर इन्भेस्टिगेसन्स एकदम महँगा इन्भेस्टिगेसन्स हुन्छन्, त्यो इन्भेस्टिगेसन्सहरू उनीहरूलाई फ्रीमा गराउन पहल गराउने र अर्ली डेट र अर्ली अपरेसनको लागि उनीहरूलाई पहल गराउने जुन पेन्डेमिकको भन्दा पहिला पनि जुन हामीले गरिरहेका छौँ पेन्डेमिक सिद्धिएपछि पनि त्यो गरि नै रहनेछौँ। र यत्रो विशाल जनसङ्ख्या भएको देश छ, यत्रो विशाल प्रवासी नेपाली भएको देश छ, तर विभिन्न सङ्घ संस्थाबाट अपहेलित भएको हो कि किनकि प्रवासी नेपालीको सङ्ख्याले यहाँ काम गर्ने स्कोप्सहरू धेरै छन्। 80 लाख नेपालीहरू भनेको सानो जनसङ्ख्या होइन र तर पनि अहिले डाक्टर सुधीरले भने जस्तै उपेक्षित भएका छौँ र यही उपेक्षाको कारणले हामी हाम्रो यो अभियानले अलिकति ठेस लागेको हो कि र आज यो ग्लोबल मिडिया मार्फत म सम्पूर्ण दर्शकहरूलाई सम्पूर्ण पदाधिकारी पदाधिकारीहरूलाई यो लुपोल फिल गर्नलाई एउटा कोसिस गरौँ, एउटा जमर्को गरौँ ताकि यहाँ 80 लाख रहेका नेपालीहरूलाई हामीले केही गर्न सकौँ र यहाँ इन्डियामा सुन्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने हेल्थ रिलेटेड र अन्य रिलेटेड कुनै पनि समस्या भए तपाईँहरू हाम्रो सोसियल मिडिया साइट फेसबुक र ट्विटर मार्फत हामीसँग जोडिन सक्नुहुन्छ, आफ्नो समस्या भन्न सक्नुहुन्छ र हामी यसलाई सल्भ गर्ने एकदम प्रयास गर्नेछौँ, तपाईँहरूलाई निराश बनाउने छैनौँ। यति भन्दै म यहीँ आफ्नो विश्राम लिन चाहन्छु। धन्यवाद। धन्यवाद डाक्टर अरुण युङ इनर्जेटिक सर्जन अफ 30 इयर्स ओल्ड ओन्ली एन्ड उहाँको बारेमा मैले अघि एउटा इन्ट्रोडक्सन छुटाएँ, उहाँ चाहिँ एउटा इन्डियामा नेपालीहरूले कति कन्ट्रिब्युसन गरिरहेको छ, नेपालीको कति योगदान छ भन्ने कुरा मेडिकल नन मेडिकल क्षेत्र मात्रै होइन नेपाली इन्डियाको भूमि रक्षाको लागि पनि नेपालीहरूले कति सेवा गरिराख्नु भएको छ, कति नेपालीहरूले गर्न डाक्टर अरुण पौडेलको बुवा उहाँ 6 वर्षको हुँदा चाहिँ यहीँ इन्डियाको लागि इन्डियासँग लड्दा लड्दै कारगिल युद्धमा उहाँको बुवाको डेथ भएको थियो त अनि उहाँले पनि आएर यसरी इन्डियालाई अहिले सहयोग गरिराख्नु भएको छ। त्यसरी इन्डिया र नेपाल बिचको सम्बन्ध के छ, इन्डियामा नेपालीहरूले कसरी सहयोग गरिरहेका छौँ त धेरै धेरै ठाउँहरूमा जस्तै स्वास्थ्य सम्बन्धी होस् अथवा यता मिलिट्री सम्बन्धी होस् अथवा शिक्षामा होस् अथवा यहाँको लेबर म्यानेजमेन्टमा होस् सबै कुरामा नेपालीहरूले कन्ट्रिब्युसन गर्दै आइरहेका छन्। डाक्टर अरुण हजुरले जुन सेवा नेपालीहरूलाई दिँदै आइराख्नु भएको छ कोभिड टाइममा नन कोभिड टाइममा त्यसपट्टि हामी सम्पूर्ण एनआरएनए टिम इन्डियन टिम अथवा सम्पूर्ण एनआरएनए टिम अति नै कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। हजुरको यो समाजसेवी भावना अझै अझै फैलिँदै जाओस्, अझ अगाडि बढ्दै जाओस्,
हजुरले पनि आफ्नो फिल्डमा सफलता पाउँदै जानुहोस्। हजुरले क्यान्सर सर्जनमा एमसिएस गर्दै हुनुहुन्छ, नेपालमा नेपाललाई हजुर जस्तो वरिष्ठ क्यान्सर सर्जनको जरुरी छ। छिटै नै एक नेपालमा गएर प्रतिष्ठित क्यान्सर सर्जन ग्रुपमा हजुर स्थापित हुनुहुनेछ, नेपाललाई सेवा गर्नुहुनेछ भन्ने विश्वास पनि म व्यक्त गर्दै यहाँलाई सफलताको शुभकामना दिँदै डाक्टर अरुणलाई बिदा गर्छु। हस्त, धन्यवाद डाक्टर अरुण। धन्यवाद सागरजी, एकदम धन्यवाद। त्यसै गरी हामी अगाडिको कार्यक्रममा अझै अगाडितिर म अगाडि म बढ्न चाहन्छु। हामीसँग एकजना प्यानलिस्ट हुन्छ, फाइनल प्यानलिस्ट हुनुहुन्छ, उहाँलाई मैले अन्तिममा किन राखेँ भन्दा उहाँले चाहिँ ओभरअल हेल्थ र एजुकेसनलाई रिलेट गर्न सक्ने हुनुहुन्छ। उहाँ बाई प्रोफेसन एजुकेसनिस्ट हुनुहुन्छ, उहाँले पिएचडी गर्नुभएको छ, प्योरली मेडिकोज होइन उहाँ, तर उहाँले चाहिँ अलिकति क्यान्सरमा रिसर्च पनि गर्दै हुनुहुन्छ, तर उहाँको यो कन्ट्रिब्युसन एजुकेसनमा धेरै नै छ। अहिले साउथ एसियन युनिभर्सिटीको सिनियर एसिस्टेन्ट प्रोफेसरको रूपमा काम गर्नुभएको छ। उहाँको ब्रिफ इन्ट्रोडक्सन भन्दा चाहिँ डाक्टर युवराज पोखरेल फ्रम प्युठान, हि डिड एमएससी फ्रम सेन्ट्रल डिपार्टमेन्ट अफ बोटनी एन्ड सर्भ एज अ लेक्चरर इन वीरेन्द्र मल्टिपल क्याम्पस चितवन एन्ड अमृत साइन्स कलेज काठमाडौँ। हि डिड पिएचडी इन फार्माकोलोजी फ्रम छुवन युनिभर्सिटी साउथ कोरिया एन्ड सर्भ एज अ प्रेसिडेन्ट अफ सोसाइटी अफ नेपाली स्टुडेन्ट इन साउथ कोरिया। He did his post doctoral job in Brain Korea 21 program. He moved to Finland as a Finland Institute of Molecular Medicine fellow in Turku University. Finland, since October 2013, he started assistant professor at South Asian University and he's continued to do it here. And his basic area of research in cancer biology, which has completed a research project in Nepal for lung cancer mutation status of Nepalese cancer patient. He has collaboration with TU and Tiruvan University in Kathmandu University in Nepal. He is guiding 6 PhD students at present, has completed 27 MSc student thesis in his laboratory. He published more than 50 research papers in different international and journals and received RULA Innovative Award in 2019 and COVID Warrior Award 2020 by Patrakar Bharati. He is regularly involved in Nepalese social work in India and serves as NRNA member in Korea and Finland. He is also involved as a health and science expert in All India Radio, Akashvani, Nepalese language program. He was previously associated with NRNA member in Korea and Finland. Dr. Yuvraj Pokhrel, you may continue with your presentation. Please go ahead. Sure, sir. Dhanyavad, Dr. Sagar, for extended introduction. So I am sharing my PowerPoint presentation here. So I'll do that little bit with the PowerPoint presentation. And now it is fine. It is looking. Yes, visible. Health education and economic sharing of Nepali migrant worker in India. सबै जना प्यानलिस्टले नेपाल इन्डियाको बारेमा धेरै कुरा बताइसक्नुभयो। यो नेपाल भारतको सम्बन्धको बारेमा नेपालबाट चाहिँ कति मान्छेहरू चाहिँ भारतमा आएर काम गर्छन्, कति मान्छेहरू नेपालमा गएर काम गर्छन्, त्यो डेटा राख्ने सिस्टम छैन यहाँ। विदाउट डेटा भएको हुनाले अब हामी यी प्यानलिस्टको बिचमा पनि यो डेटाहरूमा तलमाथि पर्न सक्छ, किनभने हामीसँग रेकर्ड छैन। यो आधिकारिक रेकर्ड नभएको कारणले गर्दाखेरि यस्तो कुराहरू चाहिँ फरक पर्न सक्छ। अब म चाहिँ साधारण तरिकाले जो नेपाली भारतमा नेपालीहरू बस्नुहुन्छ उहाँहरू चाहिँ हामीले चाहिँ एस्टिमेटेड चाहिँ 5-7 मिलियन माइग्रेन्ट नेपाली माइग्रेन्ट भनेर भन्छौँ। तर मैले यही कुरा चाहिँ तपाईँको एनआरएनको फर्स्ट ग्लोबल कन्फरेन्समा काठमाडौँमा राख्दाखेरि त्यस बेलाको चाहिँ भवन भट्टजीले मलाई चाहिँ साइडमा बोलाएर यति धेरै त होइन होला, 20 लाख मात्रै हो, तपाईँले धेरै गर्नुभयो भन्नुभएको थियो। तर मलाई लाग्छ 50-70 लाख चाहिँ जनसङ्ख्या नेपाली जनसङ्ख्या छ। त्यसमा चाहिँ केही पर्सेन्ट चाहिँ ड्युअल सिटिजनसिप छ, केही चाहिँ सिजनल वर्करहरू छ। त्यस्तै गरेर चाहिँ लगभग 45,000 चाहिँ नेपाली मान्छेहरू गोर्खा आर्मीमा काम गर्नुहुन्छ भन्ने हाम्रो रेकर्ड छ। त्यस्तै गरेर 10-15 हजार मान्छेहरू गोर्खा आर्मी बाहेकका जस्तो यहाँ चाहिँ के बिहार पुलिस छ, युपीको आफ्नो आफ्नै स्टेटको चाहिँ आफ्नै पुलिसहरू छ, दिल्ली पुलिस छ, त्यस्तै गरेर चाहिँ स्टेट वाइज चाहिँ पुलिस यो सेक्युरिटी सिस्टम छ, त्यसमा पनि काम गर्नुहुन्छ। तर उहाँहरूको के छ भन्दाखेरि नाम आइडेन्टिटी चाहिँ कतिपयको चाहिँ इन्डियाको आइडेन्टिटी देखाएर पनि काम यहाँ चाहिँ पुलिसमा काम गरिराख्नु भएको छ। रिटायर भएपछि चाहिँ कतिपय नेपाल गएर बस्नुहुन्छ भने कतिपय नेपालको चाहिँ बोर्डरमा त्यहाँ सिफ्ट भएर नेपाली गाउँहरू थुप्रै छन् त्यहाँ। त्यस्तै गरेर 11 मिलियन चाहिँ भने 1,10,00,000 हिजो चाहिँ राजु विष्टले यहाँको चाहिँ संसदमा बोल्दाखेरि चाहिँ लगभग 15 मिलियन भन्नुभएको थियो। 1,50,00,000 जति नेपाली स्पिकिङ पपुलेसन छ यहाँ, जुन चाहिँ भारतीय नेपाली पनि पर्नुहुन्छ। र त्यस्तै गरेर वाट इज द स्ट्याटस अफ नेपाली डायस्पोरा इन इन्डिया
भन्नाले नेपाल म चाहिँ शुद्ध चाहिँ यो चाहिँ मेडिकल फिल्डको क्लिनिकल चाहिँ के अरे डक्टर नभएको हुनाले रिसर्च डक्टर भएको हुनाले म रिसर्चको टपिकमा पनि कुरा गर्न सक्थेँ तर रिसर्चको टपिक चाहिँ अलिकति यो प्रोग्राममा युजफुल नहुने भएको हुनाले हाम्रो नेपाली नेपालीहरूको चाहिँ भारतमा कस्तो अवस्था छ हामीले नेपाल र भारतको बिचमा चाहिँ इकोनोमिक सेयरिङ के छ कति विद्यार्थीहरू छन् त्यो खालको चाहिँ अलिकति प्रेडिक्टेड डेटाहरू मैले राखिरहेको छु त्यसै गरेर नेपालका चाहिँ मान्छेहरू अलरेडी प्रिभियस प्यानलिस्टले पनि भनिसक्नु भयो हाउसमेन्टमा धेरैजनाले काम गर्नुहुन्छ यहाँ चाहिँ हेर्नुभयो भने प्रधानमन्त्री मोदीदेखि ल्याएर तपाईँको यहाँका चाहिँ हरेक स्टेटका मन्त्रीहरूका घरमा प्रत्येक चाहिँ घरमा खाना पकाउनुदेखि ल्याएर गाडी चलाउने गाड बस्नेदेखि लिएर सबै चाहिँ नेपाली मान्छेहरू चाहिँ जस्तो लाग्छ मलाई धेरै ठाउँमा त्यो मात्रै होइन कतिपय मुख्यमन्त्रीहरू जस्तो बिहारको मुख्यमन्त्रीको वरिपरिको घेरा जुन चाहिँ सेक्युरिटी घेरा हो त्यो नेपाली आर्मीकै घेरा हुन्छ त्यहाँ चाहिँ बिहार पुलिस जुन चाहिँ आर्मीको घेरा हुन्छ त्यस्तै गरेर युपीदेखि ल्याएर धेरै स्टेट राज्यहरूका चाहिँ त्यहाँका मुख्यमन्त्रीहरूको वरिपरिको जुन चाहिँ सेक्युरिटी घेरा हो सबै नेपाली के अरे जवानहरूले गरिरहेको हामीले चाहिँ देख्छौँ किनभने मेरो नजिकै यहाँ चाहिँ थुप्रै स्टेट हाउसहरू छन् त्यो स्टेट हाउसमा उहाँहरू आउँदाखेरि चाहिँ मुख्यमन्त्रीहरू मन्त्रीहरू आउँदाखेरि उहाँहरूको अगाडि पछाडि चाहिँ लाग्ने चाहिँ मान्छेहरू सबै नेपाली चाहिँ भाइहरू दाईहरू चाहिँ देख्छु दाईहरू त प्रायः चाहिँ मैले देख्दिनँ भाइहरू नै भन्छु म अलिकति सिनियर पनि भएको हुनाले होला त्यस्तै गरेर चाहिँ गभर्मेन्ट जबमा पनि यहाँ थुप्रै मान्छेहरू काम गर्नुहुन्छ जस्तै दिल्ली हाइकोर्टमा मात्रै 200 चाहिँ नेपालीहरू त्यहाँ चाहिँ सानोतिनो चाहिँ जब तपाईँको गार्डदेखि ल्याएर त्यहाँ ड्राइभर त्यस्तै गरेर सानो क्लर्कको जब गर्ने चाहिँ मान्छेहरू चाहिँ दिल्ली हाइकोर्टमा पन्जाब हाइकोर्टमा चाहिँ त्यहाँ भनाइ छ 400 चाहिँ मान्छेहरू हुनुहुन्छ चण्डीगढमा त्यस्तो खालको छ कतिपय चाहिँ के अरे चाहिँ अफिसर लेभलमा पनि काम गर्ने चाहिँ नेपालीहरू हुनुहुन्छ तर उहाँहरूको चाहिँ नागरिकता के छ भन्दाखेरि यहाँ आइसकेपछि यहाँको नागरिकता लिएर काम गरिराख्नु भएको छ यहाँ रिटायर भइसकेपछि फेरि नेपालको नागरिकता देखाएर उहाँ चाहिँ नेपाल गएर बस्ने यो अवस्था पनि छ कतिपयको कतिपय यहीँ सेटल हुनुहुन्छ त्यस्तै गरेर चाहिँ नेपाली सिटिजन अरू चाहिँ डिफ्रेन्ट चाहिँ बिजनेसमा इन्भल्भ हुनुभएको छ इन्डस्ट्रीमा इन्भल्भ हुनुभएको छ रेस्टुरेन्ट चाहिँ थुप्रै रेस्टुरेन्ट छन् यहाँ तपाईँ जानुभयो भने अहिले त के छ भन्दाखेरि यो कोभिडको पेन्डेमिक कन्डिसन छ अदरवाइज मेरो बच्चा बच्चीले भन्छ बाबा यो म बेच्ने दाइलाई सोधिहाल्नुहोस् प्युठानको हो कि डाङको हो मेरो घर नजिकै हो भनेर भन्नुपर्छ यसलाई भनेर जिस्काउँछन् मेरा छोराछोरीहरूले किनभने प्रत्येक मह बेच्ने चाहिँ सानसानो सपहरू जुन चाहिँ स्ट्रिटमा भेटिया हुन्छ सबै नेपालीहरू हामीले देख्न पाउँछौँ भने मतलब यो सदियौँदेखिको चाहिँ भारतको रोटीबेटीको जुन सम्बन्ध भनिन्छ त्यहाँ थुप्रै नेपालीहरूले चाहिँ यो रोजगारी पाउने एउटा डेस्टिनेसन रूपमा इस्टाब्लिस भएको परम्परादेखि म पनि एउटा चाहिँ लाउरे तर अहिले चाहिँ लाउरे भन्न पाइँदैन यहाँ चाहिँ के नर्मली हाम्रो गाउँबाट म सानो छँदाखेरि लाउरे आयो भन्दाखेरि कहाँबाट आयो इन्डियाबाट आयो कम्पनीको लाउरी हो कि अथवा चाहिँ आर्मीको लाउरी हो त्यस्तो खालको सोध्ने चलन थियो तर अहिले लाउर चाहिँ सिफ्ट भएर चाहिँ मिडल इस्ट लाउर चाहिँ सिफ्ट भएर चाहिँ युरोप लाउर चाहिँ सिफ्ट भएर चाहिँ अमेरिका बनिरहेको छ तर उताका लाउरीहरू चाहिँ युरोप अमेरिकाका लाउरीहरू चाहिँ नेपाल नफर्किने ट्रेन छ भने मिडल इस्ट र भारतका लाउरीहरू चाहिँ नेपाल फर्किन्छन् अनि त्यस्तै गरेर चाहिँ यहाँ चाहिँ यो इन्डस्ट्रीमा काम गर्ने एउटा चाहिँ नेपाल च्याम्बर अफ कमर्स चाहिँ के अरे इन्डस्ट्री छ एभरेस्ट च्याम्बर अफ कमर्स यो नेपालीहरूको संस्था छ यो संस्थामा म जोडिएर चाहिँ हामीले चाहिँ अहिले भर्खरै कोअपरेटिभ चाहिँ ब्याङ्क चाहिँ सुरु गरेका छौँ फ्युचरमा चाहिँ ब्याङ्क चाहिँ नेपालीहरू मात्रै इन्भल्भ भएर ब्याङ्क इस्टाब्लिस गर्ने हाम्रो चाहिँ लक्ष्य रहेको छ आर्थिक कारोबार पनि हामीले सुरुवात गरेका छौँ इन्डियामा इन्डियाको चाहिँ नेपाल र इन्डियाको चाहिँ कम्पेयर गर्दाखेरि नेपालको र इन्डियाको चाहिँ जुन जिडिपीको कम्पेयर गर्दाखेरि 100 लार्जर जिडिपी 22 बिगर एरिया 42 लार्जर पपुलेसन्स देन नेपाल अब इन्डियाको चाहिँ इकोनोमी चाहिँ 2.9 trillion डलर इकोनोमी छ यो अलि थोरै पुरानो डेटा हो त्यस्तै गरेर चाहिँ नेपालको चाहिँ जम्मा 29 billion डलर इकोनोमी छ नेपालको यो अलिकति थोरै पुरानो हो तर पनि यहाँ चाहिँ सन्दर्भ ठिक होला त्यस्तै गरेर चाहिँ तर नेपालले चाहिँ प्रत्येक वर्ष भारतको चाहिँ आर्थिक इकोनोमीमा यहाँको चाहिँ जिडिपीमा चाहिँ 15 billion डलरको चाहिँ इकोनोमी चाहिँ के गर्छ भने कन्ट्रिब्युट गरिरहेको छ नेपाल कसरी अब त्यो कुराहरू चाहिँ म थोरै अर्को चाहिँ स्लाइडमा चाहिँ भन्नेछु अब नेपाली स्टुडेन्टहरू म चाहिँ एउटा युनिभर्सिटी पढाउनु भएको हुनाले गजब के लाग्छ भन्दाखेरि म चाहिँ कोरिया पनि बसेँ युरोपमा पनि बसेँ त्यहाँ युरोप कोरियामा चाहिँ जो एजुकेटेड मान्छेहरू इस्टाब्लिस रूपमा त्यहाँ चाहिँ के अरे नेपालीहरू बसेर काम गरिराख्नु भएको छ कतिपय चाहिँ युनिभर्सिटी पढाउनुहुन्छ कतिपय हस्पिटलमा काम गर्नुहुन्छ यहाँ इन्डियामा पनि हुनुहुन्छ तर यहाँ इन्डियामा चाहिँ जब चाहिँ त्यसरी काम गर्नुहुन्छ नर्मली चाहिँ के छ भने उहाँहरूले चाहिँ इन्डियाको चाहिँ नागरिकता लिएर काम गरेको देखिन्छ भने तर नर्मली यो एजुकेसन सेक्टरमा हाम्रो चाहिँ मेरो बाउ बाजेदेखि लिएर पुर्खा मान्छेहरू चाहिँ काशी बनारस आएर पढ्नुहुन्थ्यो बनारस हिन्दू युनिभर्सिटी कति लामो समयसम्म चाहिँ उसैको एफिलिएसनमा नेपालमा चाहिँ के अरे हिन्दू विद्यापीठहरू चलाएको थियो पुरानो हाम्रो चाहिँ शिक्षा गुरुकुल शिक्षा
तर अहिले आएर हेर्ने हो भने त्यत्रो चाहिँ पुरानो चाहिँ शैक्षिक चाहिँ के आदान प्रदान भएको देशमा नेपालको तर्फबाट चाहिँ भनेर चाहिँ नेपाली भनेर चाहिँ यहाँ चाहिँ पढाउने मान्छेहरू चाहिँ मैले चाहिँ लगभग औँलामा गर्न पर्ने मान्छेहरू मात्रै यहाँ देख्छु इन्डियामा यत्रो चाहिँ जनसङ्ख्या भएको 130 करोड जनसङ्ख्या भएको देशमा त्यस्तै गरेर चाहिँ इट इज लगभग चाहिँ इन्डियामा चाहिँ 3 लाख चाहिँ नेपाली विद्यार्थीहरू पढ्छन् भन्ने एउटा चाहिँ अनुमान छ त्यो बेङ्गलोरमा मात्रै एउटा विद्यार्थीले 3-30 लाखसम्म चाहिँ के अरे इन्डियन करेन्सी चाहिँ त्यो तपाईँको टु कम्प्लिट हिज एजुकेसन यु विल स्पेन्ड द्याट मच मनी सो यो रेमिडियन्स चाहिँ नेपालबाट आइरहेको देखिन्छ त्यस्तै गरेर अब कतिपय चाहिँ के अरे जुन विद्यार्थीहरू सिए पढ्छन् त्यस्तै गरेर अरू चाहिँ टेक्निकल विषयहरू पढ्छन् उनीहरूको कुनै डेटाहरू छैन यहीँ अब दिल्लीमा चाहिँ यो जुन लक्ष्मीनगरमा छ नेपाली गाउँ भनिन्छ त्यहाँ सिए पढ्ने 8-10 हजार विद्यार्थीहरू छन् जसले चाहिँ 5-10 लाख आइसी चाहिँ खर्च गर्छन् तर वर्षमा कतिजना पास हुन्छन् त भन्दाखेरि 400-600 जना चाहिँ नेपाली स्टुडेन्टहरूले सिए कम्प्लिट गरेको चाहिँ एउटा रेकर्ड देखिन्छ त्यसै गरेर चाहिँ अब नेपाली चाहिँ वी हेभ लङ हिस्ट्री अफ स्टुडेन्ट माइग्रेसन टु इन्डिया भनेर धेरै धेरै विद्यार्थीहरू मलाई लाग्छ धेरै एनआरएनका साथीहरू पनि इन्डिया पढेर गएका साथीहरू धेरै हुनुहुन्छ चाहे चाहिँ त्यो टेक्निकल फिल्ड होस् चाहे अरू फिल्ड होस् चाहे चाहिँ नेपालका प्रोफेसरहरू हुन् त्यो इन्डियामा पढेर गएका मान्छेहरूको सङ्ख्या धेरै छ अहिलेको चाहिँ के अरे तपाईँको युरोप अमेरिका चाहिँ हाम्रो लागि खुल्ला भयो तर पहिला चाहिँ हाम्रो चाहिँ डेस्टिनेसन भनेकै इन्डिया हुने गर्दथ्यो यहाँ चाहिँ मैले स्टुडेन्टहरूको चाहिँ के अरे डेटाहरू हेर्दाखेरि एस्टिमेटेड चाहिँ नेपाल स्पेन्ट 365 मिलियन डलर तपाईँको चाहिँ के अरे प्रत्येक वर्ष चाहिँ 2018-19 चाहिँ के अरे रेकर्ड हेर्दाखेरि यति चाहिँ स्टडीमा खर्च हुने गर्थ्यो त्यो केही पर्सेन्ट चाहिँ इन्डियामा आउने गर्छ यो चाहिँ ओभरअल चाहिँ इन्डियाले के अरे नेपालका विद्यार्थीहरू बाहिर जाँदाखेरि यति खर्च यति पैसा चाहिँ बाहिर रेमिट हुन्छ भन्ने कुराहरू चाहिँ रेकर्ड हुन्छ त्यस्तै गरेर चाहिँ यहाँको इन्डियामा हेऱ्यो भने 20% टोटल फरेन स्टुडेन्टमा नेपाली स्टुडेन्टहरू पढ्छन् जो फरेन स्टुडेन्ट यहाँ इन्डियामा आएर पढ्ने गर्छन् 20% चाहिँ नेपाली स्टुडेन्टहरू चाहिँ फरेन स्टुडेन्टहरू छन् त्यस्तै गरेर चाहिँ बट इट डजन्ट इन्क्लुड द्याट पिपल हु आर स्टडिङ द्याट सिए सिआइएमए आइसिडब्ल्युए यो चाहिँ के अरे गभर्मेन्टको इन्डिया गभर्मेन्टको डेटा अनुसार पनि यी कुराहरूलाई चाहिँ डिस्टेन्स लर्निङ अनलाइन कोर्सेसहरू थुप्रै छ त्यो त्यसलाई चाहिँ इन्क्लुड गरिएको छैन दिल्लीमा मात्रै चाहिँ के छ भन्दाखेरि मैले भनिहालेँ लगभग 11-12 हजार चाहिँ नेपालीहरू प्रत्येक वर्ष यो सिए पढ्न आउने गर्नुभएको छ र त्यस्तै गरेर चाहिँ थुप्रै त्यस्तै गरेर चाहिँ मैले यहाँ चाहिँ नेपाल भारतको चाहिँ नेपाल चाहिँ भारतको हुन्छ सर नेपाल चाहिँ भारतको इकोनोमीमा हरेक वर्ष चाहिँ के अरे भारतबाट हामीले जहिले पनि चाहिँ भारतले यति दिए भनेर प्रचार प्रसार गर्ने गरेका हुन्छौँ तर भारतमा चाहिँ हरेक वर्ष चाहिँ $3 बिलियन चाहिँ रेमिट्यान्स आउने गर्छ त्यो पनि चाहिँ के अरे अनअफिसियल च्यानलबाट आउने गर्छ जहाँ कि नेपालमा चाहिँ $1 बिलियन जाने गर्छ हाफ अफ द $1 बिलियन चाहिँ कुरा गरेर 50 मिलियन डलर चाहिँ सर त्यो चाहिँ के भने यहाँको चाहिँ इन्डियामा काम गर्ने चाहिँ इन्डियन आर्मीको चाहिँ के अरे पैसा हो भनेपछि तपाईँको हामी चाहिँ $2 बिलियन चाहिँ हरेक वर्ष चाहिँ लसमा छौँ रेमिट्यान्स पठाउने सवालमा पनि र यो कुरालाई चाहिँ कम गर्नको लागि त्यस्तै गरेर चाहिँ नेपालबाट एउटा चाहिँ नेपाल कसरी यो भइरहेको छ भन्दाखेरि नेपालका हरेक चाहे टाउको दुखोस् चाहे चाहिँ क्यान्सर होस् सबैजना चाहिँ उपचार गर्न आउने यहाँ हो नेतादेखि लिएर राष्ट्रपतिदेखि लिएर मन्त्रीदेखि लिएर सर्वसाधारण चाहिँ उपचार गर्न आउनुहुन्छ र लार्ज एमाउन्ट मनी चाहिँ यहाँ चाहिँ स्पेन्ड भएर गइरहेको देखिन्छ त्यसै गरेर चाहिँ नेपाल चाहिँ के अरे फरेन टुरिस्टको रूपमा नै आउने गर्नुभएको छ धार्मिक टुरिस्टको रूपमा नै आउने गर्नुभएको छ यस्तो खालको चाहिँ के अरे छ नेपालको ट्रेजरी चाहिँ इन्डियामा चाहिँ सेफ भएर बसेको छ त्यसले गर्दाखेरि हाम्रो चाहिँ शोधान्तर घाटा चाहिँ के अरे चाहिँ गएको देखिन्छ त्यसै गरेर चाहिँ नेपालले चाहिँ दिएको चाहिँ के अरे इन्डियाले दिएको चाहिँ ग्रान्टलाई चाहिँ नेपालमा ठुलो चाहिँ के अरे रूपमा चाहिँ पत्र पत्रिकामा दिइन्छ इन्डियामा पनि दिइन्छ इन्डियन एम्बेसीले पनि दिन्छ तर त्यो चाहिँ के छ भन्दाखेरि 5 करोडसम्म चाहिँ नेपालमा चाहिँ त्यो नेताहरूलाई चाहिँ बाँड्नको लागि पनि चाहिँ छुट दिएको छ प्रत्येक नेताहरूलाई आफ्नो ठाउँमा लिनको लागि त्यो भएको हुनाले यो नेपाल जस्तो एउटा सानो देशकै मैले अगाडि भनिहालेँ यत्रो ठुलो देशलाई तपाईँको 7 ठुलो देश हो जहाँ चाहिँ के अरे सबभन्दा धेरै चाहिँ रेमिट्यान्स भारतमा आउने रेमिट्यान्समा नेपाल चाहिँ 7 ठुलो देश हो हामीले सोच्नुपर्ने हुन्छ हाम्रो चाहिँ वाटर रिसोर्सको हेऱ्यो भने 97% चाहिँ वाटर चाहिँ के अरे खेर गइरहेको छ त्यो पनि इन्डियाले युज गरिरहेको छ तर पनि हामी चाहिँ के अरे बार बार चाहिँ भारतसँग जोडि हरेक कुरामा जोडिरहेका छौँ अनि नेपालले रियल्लीमा के रिसिभ गर्छ त मेबी पोलिटिकल इन्स्टेबिलिटी मेबी लेसन टु रिफर्म द्याट फरेन पोलिसी अफ नेपाल म्यासेज लेट्स नट फाइट विथ द इन्डिया बिकम लोयल टु द टु इट्स पोलिसी मेबी रिक्वायर द ब्यारिकेड टु द बोर्डर एन्ड इम्प्लिमेन्ट द भिसा सिस्टम टु आइडी कार्ड एन्ड वाट इल्स द्याट इज द डिस्कसन पार्ट आई एम पुटिङ सो मैले चाहिँ यो थोरै सर म एक मिनट म सघाएँ हस् हुन्छ हस् हस् एक मिनट एक मिनटमा सघाएँ
मैले चाहिँ भारत यहाँ चाहिँ साउथ एसियन युनिभर्सिटी यो नेपालको लगानी भएको युनिभर्सिटी हो, सार्क युनिभर्सिटी हो, यहाँ बसेर चाहिँ नेपालमा केही साइन्स एन्ड टेक्नोलोजीमा अथवा चाहिँ हेल्प होस् भनेर थोरै कामहरू गरेका छौँ। यो सार्स कोभिडको फेजमा मैले चाहिँ एउटा रिभ्यू आर्टिकल जुन चाहिँ के अरे थेरापेटिक्स टार्गेट के हुन्छ भनेर चाहिँ हामीले चाहिँ अलरेडी एडिटिन रिभ्यू, त्यस्तै गरी इजिएफआर एनालाइसिस इजिएफआर म्युटेसन लङ क्यान्सर पेसेन्ट जुन चाहिँ मेरो एउटा ग्रान्ट थियो नेपालमा कम्प्लिट भइसकेको छ। अहिले चाहिँ हामीले चाहिँ आयुष यो यहाँको चाहिँ जुन आयुर्वेद मिनिस्ट्रीमा चाहिँ नेपालको ट्युबको चाहिँ साथी र मैले मिलेर चाहिँ यो फाइनल स्टेजमा गएको छ, टिमुरमा चाहिँ रिसर्च गर्ने भनेर हालेको छौँ। मैले चाहिँ कन्ट्रिब्युट गर्ने क्षेत्रमा चाहिँ नेपालमा गरिरहेको छु र मैले काम गर्ने चाहिँ संस्था यो हो सार्क। यसमा चाहिँ हाम्रो नेपालको पनि पार्ट छ, नेपालकै चाहिँ चेयरम्यान हुनुहुन्छ यसको सञ्चालकमा। आई विश अल अफ यु द्याट थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच, धन्यवाद युवराज पोखरेल सर। हजुरले आफ्नो कुरा अति सान्दर्भिक तरिकाले राखेर जानुभयो। हजुरले भन्नुभयो कि यहाँ माइग्रेन्ट वर्करहरू जति आउनु भएको छ उहाँहरूको प्रब्लम के हो त्यो बारेमा भन्नुभयो, यहाँ लागेको एजुकेसन सिस्टमको बारेमा पनि भनी उहाँले भन्नुभयो, आफ्नो एक्सपिरियन्सहरू पनि सुनाउनु भयो, अनि थोरै अब एक के गर्न सकिन्छ त भन्न, जस्तै केही सिरियस उसु जस्तै अब बोर्डरको कुरा अथवा आधार कार्डको कुरा अथवा भिजाको कुरा अथवा के लाग्ने त्यो कुरा पनि हजुरले उठाउनु भयो। सायद हजुरको विषयमा पनि आगामी दिनहरूमा बहस हुँदै जानेछ भन्ने विश्वास राख्दछु। डाक्टर युवराज पोखरेलले चाहिँ बारम्बार एउटा विषय उठाइराख्नु भएको छ, जति नेपालमा रेमिटेन्स भित्रिरहेको छ, नेपालीहरू जो इन्डियामा आएर ट्रिटमेन्टको लागि ट्रिटमेन्ट गर्दा जति पैसा खर्च भएको छ धेरै नै रेमिटेन्स नेपालको चाहिँ इन्डियामा भित्रिने गर्दछ, त्यसलाई हामीले कसरी गर्न सकिन्छ, त्यसको बारेमा ठुलो बहस चलाउनु पर्छ भनेर उहाँले धेरैचोटि राख्नु भएको छ। म एनआरएनआई इन्डिया टिमको कोअर्डिनेटको हिसाबले सेन्ट्रल टिमलाई पनि अनुरोध गर्न चाहन्छु, एउटा कुनै एउटा बहस चलाइदिनु पर्यो हजुरहरूले, हामी त्यसलाई मध्यस्थता गर्न तयार छौँ, ताकि हेल्थ सिस्टम कसरी इन्डियासँग कोलाबरेट गर्न सकिन्छ, कसरी एम्बेसी यसमा इन्भल्भ हुन सक्छ, हाम्रो नेपाल सरकार कसरी इन्भल्भ हुन सक्छ र नेपालीहरूलाई ट्रिटमेन्ट गर्नको लागि कसरी सहज बनाउन सकिन्छ भन्ने बारे अरू छुट्टै एउटा लामो बहसको जरुरी छ, त्यसलाई चाहिँ एनआरएनआईले भविष्यमा मध्यस्थता गर्नेछ भन्ने विश्वास पनि गर्दछु। र युवराज पोखरेल सर, हजुरले शिक्षाको क्षेत्रमा जुन योगदान पुर्याउनु भएको छ त्यो अति प्रशंसनीय र अतुलनीय छ, हजुरले धेरै देशहरू गएर त्यहाँको शैक्षिक प्रणालीहरू देख्नु भएको छ, सिक्नु भएको छ, इन्डियामा आएर पनि साउथ एसिया नेपाल मात्र इन्डिया मात्र नभए साउथ एसिया भरिका विद्यार्थीहरूलाई तपाईँले लाभ पुर्याइराख्नु भएको छ। आशा छ हजुरले जानेको सिप ज्ञानहरूले नेपालको शिक्षा सिस्टममा प्रणालीमा भविष्यमा धेरै ठुलो योगदान पुर्याउनेछ, परिवर्तन ल्याउनेछ भन्ने पनि आशा गर्दछु। हजुरहरूले जुन रिसर्चहरू गरिराख्नु भएको छ आगामी दिनमा ती रिसर्चहरूको सफलताको लागि पनि शुभकामना दिन चाहन्छु। धन्यवाद युवराज सर, धन्यवाद। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर गइरहेको छ, हामीसँग समय पनि लगभग सकिन थालिसकेको छ, हामीसँग चाहिँ एनआरएनआई इन्डिया टिमसँग जोड्नलाई चाहिँ सेन्ट्रल एनआरएनआईसँग समन्वय गर्नुभएको र इन्डियामा पनि एनआरएनआईको रूपले काम गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, नेपालीहरूलाई सहयोग गर्नुपर्छ हेल्थ मार्फत अथवा अरू माध्यमबाट पनि सहयोग गरिराख्नु पर्छ भनेर सधैँ पहल लिइरहनु भएका हाम्रा अग्रज हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, राजनीतिज्ञ हुनुहुन्छ बालकृष्ण पाण्डे सर, उहाँलाई चाहिँ छोटकरीमा 5 मिनटमा चाहिँ भोट अफ थ्याङ्क जस्तो भनौँ अथवा उहाँ आफ्नो कुराहरू राखेर केही प्लानको बारेमा आफ्नो 2-4 शब्द कुरा राखिदिन हार्दिक अनुरोध गर्दछु। बालकृष्ण सर, हजुरसँग 5 मिनटको टाइम दिन्छु म हजुरलाई, अनि हामी क्वेसन एन्सर सेसनमा जानेछौँ। धन्यवाद सागरजी, डाक्टर सागरजी, मैले धेरै कुराहरू हाम्रो डाक्टर साहबहरू हाम्रो विज्ञहरूबाट धेरै कुराहरू तपाईँहरूले पाइसक्नु भएको छ, म धेरै समय लिन चाहँदैन। हाम्रो सागरजीले धेरै कुराहरू भन्नुभयो, डक्टर एलिनी सागरजी, त्यसपछि सुधीरजी, अरुणजी र डाक्टर युवराजीले धेरै कुराहरू भन्नुहोस् म त्यसरी चाहँदैन। म हाम्रो आदरणीय साथीहरूलाई के भन्न चाहन्छु त, भारतको 30 वर्षको बसाइमा कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुँदादेखि लिएर अहिले केपी ओली प्रधानमन्त्री हुँदाका प्रधानमन्त्रीहरू सहित त्यो तत्कालीन त्यति बेलाको प्रधानमन्त्रीदेखि लिएर अहिले मोदीसम्मको बिचमा सहकार्य र समन्वय गरी नेपाल भारतको सम्बन्धलाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने विषयलाई लिएर 65 लाख नेपालीहरूले हामीले एउटा डेटा यो सधैँभरि एक्ज्याक्टली डेटा नभए पनि 65-63 को जनआन्दोलनमा हामी त्यहाँ रहेका सम्पूर्ण दलीयसित आबद्ध भएका सङ्गठनहरू, समाजसेवी, पत्रकार सबै बसेर र भारतीय नेताहरू, समाजसेवी र त्यहाँको सोसिटरहरूसँग बसेर कति भन्थ्यो, कसै 70 हुन्छ, कसै 80 हुन्छ, 65 लाख भन्ने कुराहरूलाई लिएर मोदीले पनि प्रधानमन्त्री, भारतीय प्रधानमन्त्रीले नेपालको सांसद 65 लाख हुने, तर भारतीय परराष्ट्र मन्त्रालयमा जाँदा 65 लाखै त्यो डेटा भन्ने
एउटा एक्ज्याक्टली हामी सहकार्य एउटा एक्ज्याक्टली बनाएको, तर एक्ज्याक्टली भेटा त छैन. लामो यत्रो ठुलो सङ्ख्यामा रहेका नेपालीहरू सदियौँदेखि भारतको लागि पनि कारगिल युद्धदेखि लिएर चाइना र पाकिस्तानको युद्धसम्म खुन आफ्नो शरीर निछावण गर्ने नेपालीहरू, त्यति मात्रै होइन भारतको प्रधानमन्त्रीको सुरक्षा निकायमा प्रणब मुखर्जीको जब राष्ट्रपति हुँदा गएको थिएँ त्यति बेला नेपाली तनहको नेपाली कमान्डरको रूपमा तनहको नेपाली हुनुहुन्थ्यो र भारतको सुरक्षा निकायमा मात्रै 1,00,000 भन्दा धेरै टेक्निकल 70,000 पासमा हुन्छ र नन टेक्निकल गरी 1,00,000 नेपालीहरूले यसरी काम गरेका छन् भने ओभरअल 65,00,000 नेपालीहरूले काम गरेका छन्. भारतबाट नेपालमा जाने रेमिटेन्स भन्दा 3% धेरै रेमिटेन्स इन्डियामा आउँछ. 65,00,000 र 5,00,000 भन्छ नेपालमा बसेका 5,00,000 नेपाली भारतीयले भन्दा 65,00,000 नेपालीहरूले लाने नेपालमा रेमिटेन्स भन्दा 5,00,000 ल्याउने रेमिटेन्स ठुलो. त्यति मात्रै होइन भारतमा यो कोभिडसित सम्बन्धित भएकोले मैले धेरै कुराहरू कोभिडको विषयमा म जान चाहन्छु र 63 जनआन्दोलन 36 सालको आन्दोलनदेखि लिएर यो भूमिका रहेका प्रवासी नेपालीहरूको आफ्नो ठाउँ छ. तर कोभिडको विषयमा डाक्टर एलिनी पोखरेलज्यूले जुन एनआरएनको उपेन्द्र महतजी हुँदादेखि लिएर अहिले कुमारजी आउँदासम्म पटक पटक हामी पहल गऱ्यौँ, प्रत्येक अधिवेशन भोग्यौँ, तर डाक्टर एलिनीजीले जसरी भारतमा रहेका नेपालीहरूको समस्यालाई बुझेर भारतमा रहेका 60,00,000, 65,00,000 नेपालीहरू र एनआरएनमा रहेका मान्छेहरूलाई जोड्ने जो प्रयास गर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. डाक्टर सागरजीले मैले मेरो रिक्वेस्टमा त्यो जुन भारतमा रहेका नेपालीहरूलाई सहयोग गरेर जुन ढङ्गले जुन अहिले कोभिडको पीडामा भएका नेपालीलाई सहयोग गर्नुभयो, डाक्टर अरुणजी हुनुभयो, सुधीरजी हुनुभयो र डाक्टर युवराजजीले पनि एउटा डक्टरी आफ्नो फिल्डमा नभए धेरै कुराहरूमा सहयोग गर्नुभएको कुराले उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु. यति मात्र होइन एनआरएनको सबै हो ओभरअल टिमलाई त्यति म एउटा कुराहरू भन्न चाहन्छु. नेपालीहरू भारतमा रहँदा कोही बिल्डिङ होस्, रोड होस्, रेस्टुरेन्ट होस्, मोमो पसल होस् र सानसाना कामहरूदेखि लिएर गेस्ट हाउसदेखि लिएर कृषिदेखि लिएर विभिन्न ठाउँमा कामहरू नेपालीहरू लाखौँ नेपालीहरू अप्ठ्यारोमा परे. हामी 87,000 मान्छेहरूलाई मैले आफ्नै हातले मेरो नेतृत्वमा 87,000 मान्छेहरूलाई राहतको कुराहरूदेखि लिएर 5,00,000 भन्दा धेरै मान्छेहरूलाई नेपाल फिर्ता गर्ने कुराहरूमादेखि लिएर भारतको प्रधानमन्त्रीदेखि लिएर गृहमन्त्री र परराष्ट्र मन्त्रालयको मुख्यमन्त्रीहरूदेखि लिएर नेपालको प्रधानमन्त्रीदेखि लिएर विदेश मन्त्री र स्थानीय तर मुख्यमन्त्रीसँग पहल गरेर जुन नेपालीहरूलाई सेवा गर्ने यो कोभिड एक आफैमा एउटा यो महामारी विश्वलाई आतंकित गरेको छ. तर मेरो 30 वर्ष भारत बसाएको अन्तरालमा जुन मैले सेवा गर्ने अवसर पाएँ, जुन तपाईँहरू जस्तो डक्टर र यो बौद्धिक सरकारहरूले साथ पाएर जुन नेपालीहरूलाई भारतमा सिकेको इस्युलाई यो विश्व लेभलमा उजागर गर्ने अवसर पाएँ, तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु. तपाईँहरू धेरै समय दिनुभएको छ यो नेपालीहरूलाई पीडा र नेपालीहरू भारतमा रहेका नेपालीहरूको लागि जुन कामहरू पहल गर्नुभएको छ. तपाईँ ओभरअल सबै टिमहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु. भविष्यमा हामी धेरै तपाईँहरू हामी मिलेर धेरै चिज गर्न सक्छौँ र ठुलो सङ्ख्यामा रहेका नेपालीहरू आज तपाईँहरू एउटा जानकारी गराउन चाहन्छु. धेरै मान्छेहरू कोभिडको महामारी बिच नेपालमा आउँदा भोकमारीको अवस्था आयो, आफ्नो छोराछोरीलाई खाना खुवाउन नसक्ने अवस्था आयो, फेरि फर्केर बडोदामा लाइन लगाएर ए हजुर मेरो आधार कार्ड छैन राशन कार्ड म आउँदिनँ. दिनमा 50 जना मान्छे 100 मान्छेहरूले हामी नेपाल भारत छिर्न पाऊँ, अब नेपालमा लकडाउन भारतमा कुनै काम गर्न नपाएको अवस्था छ. भारतको ओभरअल भन्न चाहन्छु साथीहरू अहिलेसम्म हामीले रहेको 787 मान्छेहरू सङ्क्रमित भयो भने 586 रिकभर भए र 60 जति करिब करिब हाम्रो साथीहरूलाई हामी गुमाउनु पर्यो. यसरी लामो ठुलो सङ्ख्यामा नेपालीहरूलाई परेका पीडाहरूमा ओभर नेपाल दूतावासलाई सहकार्य गरी प्रयास गरौँ, परराष्ट्र मन्त्रालय सहकार्य गरी प्रयास गरौँ, प्रधानमन्त्रीलाई सहकार्य प्रयास, तर यसको बावजुद पनि भारतमा रहेका नेपालीहरू सङ्घ सङ्गठनहरू सबै हामी यो दलीय हिसाबले होइन त्यहाँ रहेका सामाजिक सङ्गठनहरू र एनआरएनको साथीहरूको प्रेरणाले हामी जुन नेपालीहरूलाई सेवा गर्न पायौँ हामी अत्यधिक हामी गौरवित र खुसी महसुस गर्छौँ. र आज यो टिमले आज विश्व लेभलमा WHOदेखि लिएर
विश्व इन्भाइरोमेन्ट लेभलदेखि नेपालसम्म जुन प्रवासमा रहेका भारतमा रहेका विशेष गरी भारतमा रहेका नेपालीको बिचमा सल्वक अवसर प्रदान गर्नु हो र आज यो लेभलमा पुर्याउँदा मलाई जुन यो टिमले तपाईँहरू सहयोग गर्नुभयो मैले एनआरएससँग जोड्ने कोअर्डिनेटरको टिममा र डक्टर एलिनी पुरु सञ्जीव लगायत र सागरले जुन सहयोग गर्नुभएको छ आज अरुणजी र अरुणजी राम्रो युवराज सर र सुधीर सरले जुन हामीलाई साथ दिनुभएको छ तपाईँहरू सबैलाई धन्यवाद दिँदै भविष्यमा अझ यो एउटा सुरुवात मात्रै हो धेरै चिज गर्न सक्छौँ तपाईँ हामी मिलेर नेपाल र नेपालीहरूको लागि धेरै गर्न सक्नेछौँ हामी एकसाथ एकता र एकमत्र साथ अगाडि बढ्यौँ भने धेरै चिज गर्न सक्नेछौँ तपाईँहरूको सहयोग सदारणी छ मैले तपाईँहरूको साथ पाएर मैले प्रत्येक ठाउँमा भारतको प्रधानमन्त्रीदेखि लिएर नेपालको प्रधानमन्त्रीदेखि लिएर धन्यवाद बालकृष्ण सर हजुरले जुन नेपालीलाई योगदान पुर्याउनु भएको छ त्यो अति नै प्रशंसनीय छ हजुरको योगदानको मूल्याङ्कन सधैँ हुनेछ अनि यो एनआरएनएलाई चाहिँ इन्डियन टिमसँग जोड्ने तपाईँले एउटा भूमिका निर्वाह गर्नु ब्रिजको काम पुलको काम गर्नु हो त्यसको लागि पनि हामी सम्पूर्ण हजुरप्रति आभारी व्यक्त छौँ तपाईँको सामाजिक लागि राजनीतिक सफलताको लागि पनि हामी हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ धन्यवाद बालकृष्ण सर र आजको हामी यस कार्यक्रमको म एउटा जिस्ट भन्न चाहन्छु संक्षिप्तमा रूपमा कार्यक्रमलाई चाहिँ के भयो भनेर छोटकरीमा कोही दर्शकहरूले छुटाउनु भयो भनेर छोटकरीमा कसरी कार्यक्रम अगाडि चल्यो भनेर भन्न गइरहेको छु र अन्तिममा केही क्वेसनहरू भयो भने त्यसलाई एड्रेस गरौँला सायद अहिलेसम्म खासै क्वेसन आएको मैले देखेको छैन र आज हाम्रो कार्यक्रम सुरु भयो र मोडरेटर डाक्टर सागर पौडेलबाट म आफैले मोडरेट गरेँ र म आफूले चाहिँ नेपालीहरूको समस्या के छ कोभिड टाइममा समस्या के छ भनेर कोभिड टाइमको नन कोभिड टाइमको समस्याहरूलाई मैले यहाँलाई राखेँ सबै जनावरलाई वेलकम गर्ने कार्यक्रम भयो सुरुमा चाहिँ अनि केही डाटाहरू प्रस्तुत गरेँ केही डाटाहरूमा चाहिँ नेपालीहरू चाहिँ अहिलेसम्म चाहिँ 600 प्लस इन्फेक्टेड हुनुहुन्छ 450 प्लस रिकभर्ड हुनुहुन्छ र 32 जनालाई चाहिँ हामीले अकालमा गुमाउनु पायौँ उहाँलाई फेरि पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र कार्यक्रमको सुरुवात गरियो डाक्टर अलिनी हामीसँग 4 जना वक्ता हुनुहुन्छ त्यो मध्येको एकजना डाक्टर अलिनी पोखरेल सुवेदी हुनुहुन्थ्यो उहाँले रोल अफ एनआरएनए ग्लोबल्ली नेपाल इज लिभिङ इन इन्डिया ड्युरिङ कोभिड पेन्डेमिक भनेर उहाँले यो टपिकमा उहाँले आफ्नो कुराहरू अति राम्रोसँग प्रस्तुत गर्नुभयो उहाँले यसरी उहाँले कसरी एनआरएनए सेन्ट्रललाई चाहिँ एनआरएनए इन्डियन टिमसँग जोड्नुभयो भनेर त्यसको बारेमा डिटेल बताउनु भयो र अगाडि कसरी बढ्न सकिन्छ भनेर पनि उहाँले थोरै यस बारेमा पनि केही कुराहरू राख्नुभयो डाक्टर अलिनीलाई पनि म मोडरेटर कार्यक्रम सञ्चालकको तर्फबाट र एनआरएनए इन्डियन टिमको हेल्थ कोअर्डिनेटरको तर्फबाट धन्यवाद दिन चाहन्छु फेरि पनि त्यसै गरी दोस्रो प्यानलिस्ट हुनुहुन्थ्यो डाक्टर सुधीर खनाल उहाँले चाहिँ पब्लिक नेपालीज इन इन्डिया ड्युरिङ कोभिड पेन्डेमिक भन्ने टपिकमा चाहिँ उहाँले आफ्नो अति राम्रो कुराहरू राख्नुभयो उहाँ चाहिँ डब्लुएचओमा अहिले साउथ इस्ट एसिया रिजनमा चाहिँ काम गरिराख्नु भएको छ उहाँले चाहिँ 11 कन्ट्रीहरूलाई चाहिँ उहाँले काम गरिराख्नुहुन्छ उहाँले चाहिँ समस्याहरू कसरी हुन्छ सर्ट टर्म लङ टर्म मिडियम टर्ममा समस्याहरू के छन् र कसरी हेल्प गर्न सकिन्छ नेपाललाई भनेर उहाँले राख्नुभयो भोइस अफ भोइसलेसको कुरा पनि गर्नुभयो र कसरी एजेन्सीहरूले सङ्घ संस्थाहरूले काम गर्न सक्छन् भनेर सुधीर खनालज्यूले अति राम्रो तरिकाले कुराहरू राख्नुभयो डाक्टर सुधीर खनाललाई पनि फेरि धेरै धन्यवाद दिन चाहन्छु त्यसै गरी हामीसँग अर्को यङ इनर्जेटिक सर्जन डाक्टर अरुण पौडेल हुनुहुन्थ्यो उहाँ चाहिँ क्यान्सर सर्जन क्यान्सर सर्जरीमा एमसिएच गर्दै हुनुहुन्छ उहाँले चाहिँ नेपालीहरूलाई चाहिँ कसरी हामीले हेल्प गर्यौँ कति नेपालीहरू इन्फेक्टेड भयो कसरी उहाँलाई टेस्टिङदेखि लिएर ट्रिटमेन्टमा आइसोलेसन सेन्टरमा कसरी हेल्प गर्न सकिन्छ कसरी गरियो र कसरी अगाडि बढ्ने भनेर उहाँले त्यसको बारेमा जानकारी गराउनु भयो डाक्टर अरुणलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु त्यसै गरी युवराज पोखरेल हुनुहुन्छ इन्डियामा चाहिँ उहाँले एजुकेसनिस्टको रूपमा काम गर्नुभएको छ रिसर्चरको रूपमा काम गर्नुभएको छ उहाँले चाहिँ हेल्थ एन्ड एजुकेसन अफ नेपाली माइग्रेन्ट वर्कर्स इन इन्डिया भनेर एकदम राम्रो पावर पोइन्ट प्रेजेन्टेसन गर्नुभयो उहाँले यसमा चाहिँ शिक्षा इन्डिया र नेपालको सम्बन्ध ट्रिटीको बारेमा अथवा सांस्कृतिक रूपमा अनि एजुकेसनको रूपमा अलिकति हेल्थ र रिसर्चको रूपमा पनि उहाँले प्रेजेन्ट गर्नुभयो यो कोभिड पेन्डेमिकमा कसरी गर्ने भनेर र उहाँले उठाउनु भएको केही कुराहरू थियो त्यो कार्य जस्तै कसरी हेल्थ रेमिटेन्सहरू इन्डियामा नेपाली रेमिटेन्सलाई कसरी त्यसलाई कन्ट्रोल गर्न सकिन्छ कसरी म्यानेज गर्न सकिन्छ यसको बारे बहस जरुरी छ भने उहाँले उठाइराख्नु भएको कुरा हो त्यो आशा छ पछि एनआरएनए टिममा चाहिँ हामीले यसको बारेमा फेरि पनि डिस्कस गर्नेछौँ र अन्तिममा बालकृष्ण सरले चाहिँ बालकृष्ण पाण्डे सर जसले उहाँले पनि सामाजिक र राजनीतिक व्यक्तित्व हुनुहुन्छ उहाँले पनि एनआरएनएलाई चाहिँ कसरी लिङ्क गर्नुभयो सेन्ट्रल र इन्डियासँग र नेपालीहरूको समस्या के छ कसरी उहाँले नेपालीलाई हेल्प गरिराख्नु भएको छ भनेर उहाँले त्यसमा पनि हाइलाइट गर्नुभएको छ बालकृष्ण सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रमको हामी अन्तिमतर्फ आइरहेका छौँ नेपाली टाइम 9 बजे क्लोजिङ ग्रान्ड क्लोजिङ सेरेमनी छ र त्योभन्दा पहिला केही क्वेसनहरू छ भने
ओपन म अहिले चाहिँ के यो मञ्चलाई चाहिँ ओपन को रूपमा गर्दछु कि क्वेशन एन्सरको लागि सायद केही क्वेशन एन्सर छ कि छैन अथवा यहाँहरूले हजुरले केही भन्नुपर्ने केही कुराहरू सत्तरीमा छ भने राख्न सक्नुहुन्छ एकदम तिस सेकेन्ड समयमा अरू हजुरले केही क्वेसन भयो अथवा आफ्नो कुराहरू राख्न सक्ने कुराहरू भयो उहाँहरू राख्नुहुन्छ म अहिलेको मञ्च चाहिँ ओपन गर्न चाहन्छु ठिक छ अब मैले थोरै कुरा राखेको थिएँ एउटा कुरा चाहिँ फोकसको कुरा के भने हामी मैले चाहिँ त्यहाँ क्वेसनहरू राखेको थिएँ मैले चाहिँ खासमा म यहाँ चाहिँ 8 वर्ष भयो यहाँ दिल्लीमा बसेको मैले चाहिँ डिस्कसनमा यो ओपन गर्न चाहेको विषयहरू के हो भने खासमा म यो एनआरएनसँग सुरुदेखि नै इन्भल्भ छु र पहिलेको त्यो फर्स्ट ग्लोबल नलेज एनआरएनमा पनि मैले काठमाडौँमा प्रेजेन्टेसन दिएको थिएँ जहाँ चाहिँ परराष्ट्र मन्त्री प्रदीप गिवाली चाहिँ उहाँ पनि हाम्रो प्यानलमा हुनुहुन्थ्यो र यो बिचमा चाहिँ भारतमा यो भिसा भएर मात्रै एनआरएन हुने हो यहाँ हामीमा के छ भने थुप्रै हजारौँ सङ्ख्यामा संस्थाहरू छन् यहाँ यदि साउथदेखि ल्याएर नर्थसम्म चाहिँ हेऱ्यौँ इन्डियामा भने हजारभन्दा कम चाहिँ संस्थाहरू छैनन् तर एउटा चाहिँ के अरे देशलाई रिप्रेजेन्ट गर्ने कमन संस्था चाहिँ यहाँ चाहिँ जरुरी छ जस्तै एनआरएन जस्तो संस्थाहरू हुन त एनआरएन पनि पोलिटिकली चाहिँ डिभाइड भएको हामीले देख्छौँ तर एनआरएन जस्तो संस्था जस्तो म चाहिँ यहाँ चाहिँ पर्मानेन्टली जब गरिरहेको छु कतिपय मान्छेहरू यहाँ बसिरहेको छ भने त्यसलाई एनआरएनमा चाहिँ के अरे चाहिँ मान्यता दिएर किन साउथ साउथ एसियन कन्ट्रीहरूलाई पनि एनआरएनमा चाहिँ नजुड्ने त भन्ने चाहिँ पहल चाहिँ सुरु गर्नुपर्छ भन्ने चाहन्छु थ्याङ्क यू धन्यवाद सर हजुरले बहुत जेन्युइन कुरा उठाउनु भयो एनआरएन खास इन्डिया चाहिँ फर्मली एनआरएनए अन्तर्गत पर्दैन त्यसको लागि के भिजा नै लाउनु पर्ने हो त भनेर उहाँले क्वेसन राख्नुभयो यो क्वेसन चाहिँ पक्कै पनि एनआरएनए टिममा उठ्नेछ यसले पनि एउटा बहस पाउनेछ भन्ने विश्वास पनि मैले व्यक्त गर्दछु हस्त युवराज सर अरू हजुर कोही अरू कोही हुनुहुन्छ केही आफ्नो कुराहरू राख्नको लागि भने छोटकरीमा 30 सेकेन्ड 1 मिनट आफ्नो कुरा राख्न सक्नुहुनेछ डाक्टर सागर म चाहिँ अलिकति उहाँ जुन युवराजीले भन्नुभयो बालकृष्ण पाण्डेज्यूले भन्नुभयो कि हामी आगामी दिनमा हामी आगामी दिनमा अरू एनआरएनसँग काम गर्न चाहन्छौँ हो र अर्को इन्डियामा पनि एनआरएन जस्तै सबै नेपालीलाई एक छाताभित्र बाँध्ने एउटा संस्था खोल्न चाहन्छौँ भन्नुभयो यो कुरा मलाई लाग्छ कि एनआरएनमा पनि छलफल भइरहेको विषय हो मेरो 1.5 महिना अगाडितिर एनआरएनका अध्यक्ष कुमार पन्तज्यूसँग पनि छलफल भएको थियो यो बारेमा उहाँहरू पनि एकदम इच्छुक हुनुहुन्छ कि एनआरएनसँग हामी सहकार्य गर्नुपर्छ भनेर अब यो कुरालाई एकपटक हामीले 2 हप्ता 1 महिनाभित्रमा एउटा हामीहरूको छुट्टै बहसको कार्यक्रम बनाऊ र त्यसमै छलफल गरौँ मलाई लाग्छ कि एनआरएनका अग्रजहरू पनि त्यसमा इच्छुक हुनुहुन्छ भन्ने नै हस् थ्याङ्क यू डाक्टर अलिनी एकदम यो कुरालाई हामीले बहस पक्कै गर्नेछौँ थ्याङ्क यू डाक्टर अलिन थ्याङ्क यू सो मच हजुरले एकदम मार्मी सान्दर्भिक कुरा उठाउनु भयो यसलाई पक्की पनि सोल्युसन मिल्नेछ आशा गर्दछु अब अरू कोही हुनुहुन्छ हजुरहरू डाक्टर सागर साहब मैले यस विषयमा थोरै पनि जानकारी मात्र दिन चाहे म प्रथम एनआरएनको उपा अध्यक्ष महत्त्वदेखि लिएर आउटगोइङ यो भवन भट्टसँग जाँदा र अहिले कुमार पन्थ र बद्रीजीलाई मैले यो अहिलेको काठमाडौँमा भएको अधिवेशनले लिखित रूपमा प्रस्ताव सहित भारतमा रहेका ठुलो संख्यामा साथमा रहेका मान्छेहरूलाई पनि जोड्नुपर्छ भनेर प्रस्ताव सहित वन सत्रमा पठाएको थिएँ त्यो वन सत्रमा के भयो विधान कमिटीमा त्यो चिठी मसँग अहिले अहिले पनि उपलब्ध छ उहाँ थोरै के छ त परराष्ट्र मन्त्रालय र उहाँहरूको बिचमा समन्वयको कार्य भूमिका कमी छ यसमा डाक्टर एलिनीले पनि यसलाई अलिकति अगाडि बढाउनु पर्नु छ र एनआरएनभित्र अलिकति यो बक्स आएको छ यसलाई छिटो हाम्रो युवराजीको कुरालाई मैले आज होइन प्रथम अध्यक्षदेखि लिएर वर्तमान अध्यक्षसम्म यो आवाज उठाउँदै आएको छु र म आशावादी छु र एक दिन थ्याङ्क यू मान्छेहरूलाई जोड्न सफल हस् एकदम हजुरको कुरा बुझ्यो पक्कै पनि यो कुरालाई जस्तै बालकृष्ण सरको उसँग चाहिँ एनआरएनलाई जोड्न सकिनेछ यसलाई छुट्टै हामी कुनै एउटा दिन मिलाएर बहस चलाउँला बालकृष्ण सर हजुरको यो उसको लागि धन्यवाद हजुरको यो कन्सर्नको लागि धेरै धेरै धन्यवाद एउटा प्रोफेसर दीपक चन्द्र विष्ट हुनुहुन्छ उहाँ छ फार वेस्टर्न युनिभर्सिटीको एसिस्टेन्ट प्रोफेसर हुनुहुन्छ उहाँले चाहिँ युवराज पोखरेल सरको कुरासँग सहमत जनाउँदै के भन्नुभएको छ भने कति लेबर अरू वर्करहरू हुनुहुन्छ त्यो तथ्याङ्क एक्ज्याक्टली पाउन गाह्रो छ मैले पनि केही कुराहरू सेयर गर्न पछि सेयर गर्छु भन्नुभएको छ प्रोफेसर दीपक चन्द्र
र विष्ट सरलाई धेरै धेरै धन्यवाद आफ्नो कुरा राख्नु भएकोमा उहाँहरूले के सेयर गर्नु हामी मार्फत सेयर गर्नु होला हामी त्यसमा के इनपुट दिन सक्छौँ हामी दिनेछौँ धन्यवाद दीपक चन्द्र विष्ट सर हजुरलाई धेरै धेरै धन्यवाद हजुर र युवराज सरको कनेक्सन गराउन बिच कनेक्सन गराउने काम पनि म पछि गर्नेछु धन्यवाद यहाँहरू सबैजनालाई अब हामी कार्यक्रमको कन्क्लुजनतिर म अगाडि बढ्दछु आजको हाम्रो यस एनआरएनए हेल्थ कन्फरेन्स हेल्थ अफ नेप्लिज इन इन्डियाबाट हामीले आज हामी अन्तिम अन्तिममा आइसकेका छौँ र हामीले के कन्क्लुजनमा पाइसकेका छौँ भने धेरै माइग्रेन्ट वर्करहरू नेपालमा हुनुहुन्छ 50 लाखभन्दा बढी उहाँहरूलाई चाहिँ अहिले कोभिड टाइममा पनि समस्या छ कोभिड टाइममा के छ भने टेस्टिङ र ट्रिटमेन्टको अनि सबै टेस्टिङ ट्रिटमेन्टको पनि समस्या छ अनि यो बिचमा धेरै जबलेस हुनुभएको छ त्यस कारणले गर्दा रोजगारीको पनि समस्या छ भनेर यहाँ कुरा आयो र फुडिङ र क्वालिटी अफ लाइफको पनि समस्या भइरहेको छ धेरै नेपालीहरूलाई नेपाल फर्किन पनि समस्या भएको छ अर्को चाहिँ नन कोभिड डिजिज जस्तै दीर्घ रोगहरू सुगर प्रेसर क्यान्सर लगायत रोगहरूको पनि समस्या छ भनेर यसमा हाम्रो कुरा आयो त्यसै गरी सिजनल डिजिज मलेरिया डेङ्गुको पनि समस्या छ नेपालीहरूलाई त्यसै गरी माइग्रेन्ट वर्करको समस्या पहिलेदेखि छँदैछ अर्को चाहिँ भिजाको समस्या जुन युवराज सरले उठाउनु भयो के एनआरएनएको अफिसियल कन्ट्रीको मेम्बर हुनलाई भिजा हुनुपर्ने हो त भनेर उहाँले उठाउनु भएको छ यी कुराहरूलाई पनि एड्रेस हुँदै हुँदै जानेछ भन्नुभयो भन्नु भन्नुभएको छ उहाँ चाहिँ सरी दीपक अघि प्रश्न गर्ने दीपक चन्द्र भट्ट हुनुहुन्थ्यो विष्ट होइन सरी मैले रङ प्रनाउन्स गरेँ र अगाडि चाहिँ अर्को समस्या के आयो भने नेपालीहरूको ओभरअल हेल्थ चाहिँ कसरी अगाडि बढ्न सकिन्छ भन्ने चाहिँ अर्को समस्याहरू आयो आजको जे कन्क्लुजन के छ भने धेरै नै कन्क्लुजनले म के भन्न चाहन्छु भने के निष्कर्ष निकाल्छ भने अहिले यति जति हामी गरेका छौँ त्यो सब पर्याप्त छैन अगाडि ठुलै बहस चलाउन जरुरी छ एनआरएनएलाई इन्डियासँग जोड्न अझै सिस्टमेटिक हुन जरुरी छ एनआरएनएलले पनि हाम्रो इन्डियन टिमलाई चाहिँ अलिक सिरियसली रूपमा लियोस् अझै हामी इन्डियन टिमलाई अझै सहयोग गर्दै जाउँ हामी इन्डियन टिमहरू मेडिकल र नन मेडिकल चाहिँ नेपालीहरूको स्वास्थ्य लगायत अरू हक हितको लागि लड्न सधैँभरि तयार छौँ भन्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु अन्तिममा आजको यस कार्यक्रममा सहयोग गरिदिनु हुने सम्पूर्ण एनआरएनए सेन्ट्रल टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सञ्जीव सर पुरुष सर बोध सर लगायत सम्पूर्ण आइटीमा काम गर्ने महेशजी लगायत सम्पूर्ण आशिषजी लगायत सबै सम्पूर्ण टिमहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आजको यस स्पिकर प्यानलिस्टहरू रहरूलाई पनि धन्यवाद नदिएर म रहन सक्दिनँ आफ्नो अमूल्य समय दिएर आजको हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र कार्यक्रम एनआरएनएको यस कार्यक्रम अति सफल भएकोमा एनआरएनए टिमलाई धन्यवाद दिन चाहन्छु यो कन्फरेन्स भनेको आगामी दिनमा एनआरएनएको लागि प्लान र पोलिसी बनाउनको लागि एउटा कोसे ढुङ्गा साबित हुनेछ भन्ने विश्वास व्यक्त गर्दछु र सबैजनालाई 9 बजेको एनआरएनएको क्लोजिङ सेरेमनीमा उपस्थित हुनलाई अनुरोध गर्दै आजको इन्डियन सेसन यही कम्प्लिट भएको घोषणा गर्दछु हस्त धन्यवाद नमस्कार गुड नाइट।